आधारभूत तहले हामी दुईटा मात्रै सिकाइ सिद्धान्तका कुरा हेर्छौँ। एउटा शास्त्रीय सम्बन्धन सिकाइ र अर्को कार्यपरक सम्बन्ध सिकाइ। यसमा हामीले हेर्ने कुरा भनेको के हो भने यसको परिचय जान्ने हो, यसको प्रयोग जान्ने हो, अनि यसको विशेषता र शैक्षिक उपयोगिता हेर्नुपर्छ। विशेषता र शैक्षिक उपयोगिता हेर्नुपर्छ। विशेषता र शैक्षिक उपयोगिता हेर्नुपर्छ। त्यो हिसाबले बुझ्नु पर्यो। विशेषता र शैक्षिक उपयोगिता हेर्नुपर्छ। अब यो हिसाबले तपाईहरुले चाहिँ हेर्नु पर्यो। यो कार्यपरक सम्बन्धन सिकाइ भनिसकेपछि यो स्किनर हुन् भनेर बुझ्नु पर्यो। 1930 मा मुसामाथि प्रयोग गरेका छन्। भन्छ कहिले स्किनरले गरेका छन्? 1930 मा मुसामाथि प्रयोग गरेका छन्। र 1938 मा द बिहेभियर अफ अर्गानिजम भन्ने पुस्तक प्रकाशन गरेर यो सिद्धान्तको प्रतिपादन गरेका छन्। 1938 मा द बिहेभियर अफ अर्गानिजम भन्ने पुस्तक प्रकाशन गरेर यो सिद्धान्तको प्रतिपादन गरेका छन्। यो सिद्धान्तको प्रतिपादन भएको रहेछ। यो बक्सलाई स्किनर बक्स भन्दो रहेछ। उनले परीक्षण गरेको बक्स, त्यो बक्सलाई स्किनर बक्स भन्दो रहेछ। स्किनर बक्स भन्दो रहेछ। सिकारु क्रियाशील हुने सिद्धान्त हो। अघिल्लो शास्त्रीय सम्बन्धनमा सिकारु निष्क्रिय हुन्छ, तर कार्यपरक सम्बन्धनमा सिकारु क्रियाशील हुन्छ। भनेको सिकारुले प्रतिक्रिया व्यक्त नगरिकन उसले चाहिँ पुनर्बल पाउँदैन, पुरस्कार पाउँदैन, खाना पाउँदैन। अघिकोमा सिकारु निष्क्रिय रूपमा बस्यो भने पनि उसले खाना पाउँथ्यो शास्त्रीय सम्बन्धनमा। कार्यपरक सम्बन्धनमा सिकारुले काम गरेन, रिजल्ट दिएन भने उसले चाहिँ पुनर्बल पाउँदैन, खाना पाउँदैन। त्यो भएर यो सिकारु क्रियाशील हुने सिद्धान्तमा आधारित छ। एक हिसाबले थर्नडाइकको प्रभावको नियममा आधारित छ। अगाडिको सामिप्यताको नियममा आधारित थियो अथवा निकटताको नियममा आधारित थियो। शास्त्रीय सम्बन्धन सिकाइ। कार्यपरक सम्बन्धन सिकाइ थर्नडाइकको प्रभावको नियममा आधारित छ। प्रभावको नियममा आधारित छ। यसलाई आरएस लर्निङ पनि भन्छ। अब शास्त्रीय सम्बन्धलाई एसआर भन्छ, स्टिमुलस रेस्पोन्स लर्निङ भन्छ। कार्यपरक सम्बन्धन सिकाइलाई रेस्पोन्स स्टिमुलस भन्छ। है यो प्रतिक्रिया र उत्तेजना बीचको सम्बन्ध हेर्ने हो। उता उत्तेजना र प्रतिक्रियाको सम्बन्ध हुन्थ्यो, यता प्रतिक्रिया र उत्तेजनाको बीचको चाहिँ सम्बन्ध हुन्छ। ठ्याक्कै उल्टो छ। लर्निङ पनि भनिन्छ। यो सबलीकरण वा पुनर्बलको सिद्धान्तमा आधारित छ। अस्ति हामीले पुनर्बल पढ्दा पुनर्बल प्याभलोभ के अरे स्किनरको सिद्धान्तमा आधारित छ भनेका थियौं। यो सबलीकरण अथवा पुनर्बलको सिद्धान्तमा आधारित छ। यो सिद्धान्तले अनुले के भन्छ भने प्राणीले त्यो व्यवहार सिक्छ जसलाई पुनर्बल प्रदान गरिन्छ, जसलाई पुनर्बल प्रदान गरिन्छ भनेको छ यसले। अब यो व्यवहार स्थापित गर्न सकारात्मक सबलीकरण र नकारात्मक सबलीकरण हुनुपर्छ भन्ने सिद्धान्त रहेछ। व्यवहारलाई स्थापित गर्नका लागि सकारात्मक र नकारात्मक सबलीकरण हुनुपर्छ भनेको छ यसले। यो शास्त्रीय सम्बन्धनको परिपूरकको रूपमा आएको रहेछ। अब कार्यपरक के अरे प्याभलोभको सिद्धान्तलाई त्यो शास्त्रीय सम्बन्धन सिकाइ हो भनेर चाहिँ नामाकरण गरिदिने व्यक्ति नै स्किनर हुन्। त्यसैले शास्त्रीय सम्बन्धनको परिपूरकको रूपमा रहेछ। शास्त्रीय सम्बन्धनको परिपूरकको रूपमा रहेछ। सिकाइ उद्देश्यपूर्ण हुन्छ तसर्थ उसको सिकाइ कार्यपरक हुनुपर्छ। यसले सिकाइ उद्देश्यपूर्ण हुनुपर्दछ। उद्देश्यपूर्ण हुनुपर्छ सिकाइ। सिकाइ चाहिँ उद्देश्यपूर्ण हुन्छ र हुनुपर्दछ। हुनुपर्दछ भनेको छ यसले। उद्देश्यपूर्ण हुन्छ र उद्देश्यपूर्ण हुनुपर्दछ भन्छ यसले। र शास्त्रीय सम्बन्धनमा उत्तेजनाको लागि प्रतिक्रिया गरिन्छ। शास्त्रीयमा उत्तेजनाको लागि प्रतिक्रिया गरिँदो रहेछ, तर कार्यपरक सम्बन्धनमा प्रतिक्रिया गरेर उत्तेजना प्राप्त गरिन्छ। भनेको अर्थ शास्त्रीय सम्बन्धनमा घण्टी बजा मासु र घण्टी त्यसका लागि चाहिँ रियाल उत्पादन गरिन्छ, तर कार्यपरकमा मुसोले छेस्किनी थिच्न सकेन, लिभर थिच्न सकेन भने ऊ बाहिर जान सक्दैन, खाना प्राप्त गर्न सक्दैन। लिभर थिच्यो भने मात्रै उसले खाना प्राप्त गर्न सक्छ।
त्यो हिसाबले शास्त्रीय सम्बन्धनमा उत्तेजनाका लागि प्रतिक्रिया गरिँदो रहेछ, कार्यपरक सम्बन्धनमा प्रतिक्रिया गरेर उत्तेजना प्राप्त गर्दो रहेछ, प्रतिक्रिया गरेर चाहिँ उत्तेजना प्राप्त गर्न सकिँदो रहेछ। यसरी बुझ्नु पर्यो। र स्किनरले प्राणीका व्यवहार दुई किसिमका हुने भनेका छन्। स्किनरले प्राणीका व्यवहार दुई किसिमका हुन्छन् भनेका छन्। दुई किसिमका व्यवहार हुन्छन् अरे। एउटा क्रियापरक व्यवहार, एउटा क्रियापरक व्यवहार हुन्छ अरे, अर्को प्रतिक्रियापरक व्यवहार। यो स्किनरले भनेका हुन्। यो शास्त्रीय सम्बन्धमा देखा पर्ने प्रतिक्रियापरक व्यवहार, प्रतिक्रिया हाबी हुँदो रहेछ। प्रतिक्रियापरक व्यवहार किन भन्दा उत्तेजनाका कारणबाट प्रतिक्रिया देखा पर्ने भएको हुनाले त्यसलाई प्रतिक्रियापरक व्यवहार भन्दो रहेछ। उत्तेजना वा उद्दीपकका कारणबाट के अरे उत्तेजनाका कारणबाट देखा पर्नुलाई प्रतिक्रियापरक व्यवहार भन्दो रहेछ। जुन शास्त्रीय सम्बन्धनमा देखा पर्छ। कुनै पनि व्यवहार उत्तेजनाका कारणबाट देखा पर्छ। उत्तेजनाका कारण भनेको मासु देखाएर के अरे प्रतिक्रिया दिन बाध्य बनाइन्छ, त्यो भएर त्यसलाई प्रतिक्रिया व्यवहार भनियो। क्रियापरक व्यवहार भनेको प्राणीले थुप्रै कार्यहरू गर्छ जसका कारणबाट प्राणी कुनै काम गर्न सक्षम हुन्छ, अथवा प्राणीले कुनै पनि सिकाइ सिक्नका लागि आफू क्रियाशील हुनै पर्दछ भन्छ भने यो कार्यपरक सम्बन्धनमा देखा पर्छ। भने क्रियापरक व्यवहार कुन सिकाइ सम्बन्धनमा देखा पर्छ भन्यो भने कार्यपरकमा। प्रतिक्रियापरक व्यवहार कुन सिकाइ सम्बन्धनमा, त्यो सिकाइ सिद्धान्तमा देखा पर्छ भन्यो भने त्यो शास्त्रीय सम्बन्धनमा भनेर बुझ्नु पर्यो है। अब एउटा आर टाइप भयो, अर्को यस टाइप भयो। एउटा रेस्पोन्स टाइप भयो, अर्को स्टिमुलस टाइप भयो। यसरी चाहिँ बुझ्नु पर्यो यसलाई। अब यो स्किनरले प्रयोग के माथि गरे? मुसोमाथि प्रयोग गरेका छन्। यो त्यो त्यति धेरै हेरिराख्नु पर्दैन। मुसोमाथि गरेका छन्, स्किनर बक्स रहेछ भनेपछि भइहाल्यो। अब यहाँ सबै यो कथा व्यथा हामीलाई लेख्न आउँदैन, अब्जेक्टिभ हो। सब्जेक्टिभ भयो त आउँथ्यो होला प्रयोग लेख भनेर। अब यसमा चाहिँ बाकसभित्र लिभर थियो अरे, त्यो थिचेमा खानेकुरा झर्थ्यो। अब बाकसभित्रको मुसाको गतिविधि उसलाई कुनै प्रकारको बाधा नपुर्याई अवलोकन गर्न सकिने व्यवस्थामा ल्याइएको थियो। अब यस प्रयोगमा बाकसभित्र थुनिएको मुसा स्वाभाविक रूपमा यताउति चल्यो, स्वाभाविक रूपमा यताउति चल्यो। अनि त्यो चल्दा चल्दै उसले चाहिँ लिभर थिच्न पुग्यो, जसको फलस्वरूप खानेकुरा झर्यो र उसले खाना पायो। उसले खाना पायो। यो प्रक्रिया पटक पटक दोहोरिँदा मुसोले लिभर थिच्ने क्रम चाहिँ वृद्धि भएर अन्तमा उसले लिभर थिचेर पाए, खानेकुरा प्राप्त गर्न सक्यो। यसरी मुसोले अस्वाभाविक प्रतिक्रिया, लिभर थिच्नु अस्वाभाविक प्रतिक्रिया थियो, त्यो गरेर स्वाभाविक उत्तेजना अथवा खानेकुरा प्राप्त गर्यो। पहिला काम गर्यो, प्रतिक्रिया व्यक्त गर्यो, अनि बल्ल खाना पायो। लिभर थिचिएन भने त पाइएन। अघि चाहिँ शास्त्रीय सम्बन्धनमा कामै नगरे पनि उसलाई खाना जान्थ्यो, मासु पाउँथ्यो। घन्टी बजाइन्थ्यो, खाना दिन्थ्यो, घन्टी बजाइन्थ्यो, खाना दिन्थ्यो। अनि पछि घन्टीबाट मात्रै पनि अब त मलाई खाना आउँछ भनेर सिक्थ्यो। तर यहाँ चाहिँ काम गरेन भने, लिभर थिचेन भने चाहिँ पाइएन। त्यो भएर यो चाहिँ प्रतिक्रियापरक चाहिँ व्यवहार पर्छ। यस प्रयोगमा अस्वाभाविक प्रतिक्रियाको लागि स्वाभाविक उत्तेजना दिने प्रक्रियालाई स्किनरले के भने सबलीकरण, रिइन्फोर्समेन्ट भनेर नामाकरण गरे। त्यो भएर पुनर्बलको प्रयोगकर्ता स्किनर हुन्। यसरी बुझौँ। अब उनको सिद्धान्तको सूत्र यस्तो रहेछ। छेस्किनीलाई सीएस भन्दो रहेछ। यो भनेको अस्वाभाविक उत्तेजना हो। सीएस भनेको कन्डिसनल स्टिमुलस। दबाउने कुरा त्यो कन्डिसनल रेस्पोन्स रहेछ, प्रेसिङ रहेछ। यसका आधारमा खाना खानु, त्यो भनेको खाना खानुलाई खाना चाहिँ स्वाभाविक उत्तेजना रहेछ। खानेकुरा चाहिँ यो के हो भने खाने काम चाहिँ यसलाई युसिआर भन्छ। यसलाई अस्वाभाविक यसरी स्वाभाविक प्रतिक्रिया भन्छ। छेस्किनी दबाउनु, खाना खानु। छेस्किनी दबाउने प्रतिक्रिया व्यक्त गरेको हुनाले उसले चाहिँ के पायो? उसले चाहिँ पुरस्कार पायो, अथवा पुनर्बल पायो, अथवा सबलीकरण पायो भनेको खाना पायो भनेको। यो खालको चाहिँ उनको सिद्धान्तको सूत्र रहेछ। यो दुईटा कुरा अघि हामी चर्चा गरिसकेका छौँ। यो फेरि हेरिराख्न परेन है। यहाँ हामीले
चर्चा भइसक्यो हुनाले यसलाई मैले फेरि चर्चा गर्नु परेन, यसलाई मैले डिलिट गर्दै पनि भयो यहाँ। अब कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू के हुन्छन् भन्यो भने एउटा पुनर्बल चाहिन्छ अरे। यो पुनर्बल, सामिप्यता र अभ्यास यति टिपे हुन्छ। पुनर्बल, सामिप्यता र अभ्यास भनेको पुनर्बल भनेको सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व हो। वास्तवमा कार्यपरक सिकाइ सिद्धान्तको मूल आधार के हो भन्यो भने पुनर्बल। पुनर्बल पत्ता लगाएकै स्किनरले हो। पुनर्बल प्राप्त गर्ने प्रलोभनमा मुसाले लिभर थिच्न सक्या हो। सामिप्यता भनेको निकटता, जस्तो सिकाइमा प्राणीले व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बलको सामिप्यता हुनुपर्छ, निकटता हुनुपर्छ। प्रतिक्रिया पछि उसले पुनर्बल प्राप्त नभए प्रतिक्रिया नहुन सक्छ भनेको। काम गरेपछि केही पाइएन भने उसले पुनः प्रतिक्रिया नगर्न सक्छ, काम नदिन सक्छ। त्यो हिसाबले प्रतिक्रिया पछि पुनर्बल प्राप्त गर्ने कुरा त्यो हिसाबले हेर्न पर्यो। त्यसरी हेर्न पर्यो यसलाई। अब अभ्यासको कुरा, अभ्यासले सिकाइलाई सफल बनाउँछ। अभ्यासले सिकाइलाई के बनाउँछ? सफल बनाउँछ। पुनर्बल प्राप्त प्रतिक्रियालाई व्यवहार निर्माण गर्न तथा स्थायित्व प्रदान गर्न अभ्यास नगरी हुँदैन। अभ्यास नगरी हुँदैन। भनेको अभ्यास पनि चाहियो। तीनटा अवस्थाहरूको कुराहरू यसले गरेका छ। एउटा पुनर्बलको कुरा गर्यो, अर्को सामिप्यताको कुरा गर्यो, सामिप्यताको कुरा गर्यो, अर्को अभ्यासको कुरा गर्यो। तीनटा अवस्थाहरू हुन्छन् भन्छ यसले। अब यो अघि हामी चर्चा गरिसकेका छौँ, टिप्ने मात्रै। अब यो प्रतिक्रियापरक व्यवहार र क्रियापरक व्यवहार भनेर अघि हामी के अरे चर्चा गरिसकेका छौँ। कार्यपरक सम्बन्धन सिकाइका विशेषताहरू के हुन् भन्यो भने नम्बर 1 प्रतिक्रियापरक व्यवहार र क्रियापरक व्यवहार भन्ने यो दुईटाको फरक हो। यसलाई प्रतिक्रिया भनेर बुझ्नुस्। प्रतिक्रिया भनेर बुझ्नुस्। त्यो प्रतिक्रिया दुई खालको हुँदो रहेछ। एउटा प्रतिक्रियापरक व्यवहार भनेको ज्ञात उत्तेजनाका लागि उत्पन्न हुने प्रतिक्रियाहरू छ। त्यो मासु देखेको कारणले, घन्टी र मासुको सम्बन्ध देखेका कारणले देखेर र्याल निकाल्यो। जस्तो घन्टी बजेपछि र्याल उत्पन्न हुनु, यो शास्त्रीय सम्बन्धमा देखा पर्ने प्रतिक्रिया हो। अर्को क्रियापरक व्यवहार भन्यो भने भविष्यमा रहेको उत्तेजना प्राप्तिको लागि वर्तमानमा गरिने प्रतिक्रिया हो। अहिले काम गरियो भने भोलि माम पाइन्छ भन्ने आशाका साथ अहिले गरेको प्रतिक्रिया हो। जस्तै लिभर थिचेर खानेकुरा प्राप्त गर्नु, यो प्रतिक्रिया क्रियापरक सम्बन्धन सिकाइमा देखा पर्दो रहेछ। त्यो भएर एउटा विशेषता प्रतिक्रियाको कुराहरू छ। त्यसलाई पनि प्रतिक्रियात्मक व्यवहार र क्रियापरक व्यवहार गरेर दुई प्रकारमा यो फेरि स्किनरले बाँड्दिएका। शास्त्रीय सम्बन्धले स्वचालित सिकाइमाथि विश्वास गर्दो रहेछ। क्रियापरक सम्बन्धले उद्देश्यपूर्ण सिकाइमाथि नै विश्वास गर्दछ। अघि नै हामी चर्चा गरिसक्यौँ। अब यो एउटा विशेषता हो कार्यपरक सम्बन्धको। अर्को पुनर्बल वा सबलीकरण, यसको महत्त्वपूर्ण विशेषता हो। सबैभन्दा महत्त्वपूर्ण विशेषता पुनर्बल हो। यो सिद्धान्तको आधार हो। अब पुनर्बलको बारेमा हामीले अगाडि नै पढिसकेका छौँ। अब अगाडि नै चाहिँ के अरे पढेका छौँ। त्यो अगाडि नै पढेको हुनाले मैले त्यति धेरै यसलाई फेरि रिपिट चाहिँ गरिनँ। पुनर्बल भनेको यो सिद्धान्तको मूल आधार छ। प्रतिक्रियाको दरलाई प्रभावित गर्ने तत्त्व रहेछ। घटाउने वा बढाउने तत्त्व रहेछ। घटाउनेलाई सकारात्मक पुनर्बल भनेका छन्, अनि बढाउनेलाई, प्रतिक्रियाको दर बढाउनेलाई सकारात्मक पुनर्बल भनेका छन्। प्रतिक्रियाको दर घटाउनेलाई नकारात्मक पुनर्बल भनेका छन्। अर्को यिनले पुनर्बललाई स्किनरले सबलीकरण भने नि पुनर्बल भने नि एउटै हो, तीन प्रकारका हुन्छन् भनेका छन्। हामीले अस्ति पुनर्बल पढेका छौँ। एउटा सकारात्मक र नकारात्मक भने, अर्को प्राथमिक र माध्यमिक भने, शारीरिक आवश्यकतासँग जोडिएको भोक, खानेकुरा, दुखाइ, डर आदि प्राथमिक सम्मलक रहेछन्। जस्तो माध्यमिक सम्मलक भन्यो भने जसले चाहिँ जसको सम्बन्ध प्राथमिक पुनर्बलसँग हुन्छ, प्राथमिक पुनर्बलसँग हुन्छ, त्यसलाई चाहिँ हामी माध्यमिक पुनर्बल भन्दा रहेछौँ। जस्तो के रहेछ भने भोक, खानेकुरा यी प्राथमिक पुनर्बल हुन्। पैसा, प्रमाणपत्र आदि माध्यमिक पुनर्बल हुन्। अब पैसाले हामीलाई खान त दिँदैन, तर
हाम्रो शारीरिक आवश्यकता पूरा गराउने यो माध्यम हो। माध्यम भएको हुनाले त्यसलाई चाहिँ माध्यमिक पुनर्बलको रूपमा लिएको छ हैन। त्यसरी चाहिँ बुझ्नु पर्यो। अर्को नियमित र अन्तरालयुक्त पुनर्बल। प्रत्येक सही प्रतिक्रियाका लागि पुनर्बल दिनु नियमित सबलीकरण भयो। मुसाले प्रत्येक पटक लिभर त्यता नबिराएर खानेकुरा पाउँछ, त्यो नियमित भयो। अन्तरालयुक्त भनेको भने केही ग्यापमा चाहिँ दिने, केही ग्यापमा चाहिँ केही निश्चित अन्तरालमा चाहिँ सबलीकरण दिन्छ भने त्यसलाई अन्तरालयुक्त सबलीकरण भनिन्छ। त्यो अन्तरालयुक्त भने दुई प्रकारका हुँदो रहेछ। एउटा समयको आधारमा दिइँदो रहेछ, अर्को प्रतिक्रियाको संख्याको आधारमा दिँदो रहेछ। प्रतिक्रियाको संख्याको आधारमा दिनेलाई अनुपातिक भन्छ अनि समयको अन्तरमा दिनेलाई सावधिक भन्छ भनेर अस्ति हामीले पुनर्बलमा पनि पढेको विषय भयो। मैले यति कुरा यसमा चाहिँ गरेँ भनेपछि यिनले तीन प्रकारका पुनर्बलको कुरा गरेका छन्। एउटा सकारात्मक नकारात्मक, अर्को प्राथमिक माध्यमिक, अर्को नियमित र अन्तरालयुक्त पुनर्बल भनेर। अब अर्को अत्यन्तै महत्त्वपूर्ण विशेषता व्यवहारको आकृतिकरण हो। यो व्यवहारको आकृतिकरण भनेको के हो भने प्राणीमा निश्चित व्यवहारको स्थापना गर्ने कामलाई हामी व्यवहारको आकृतिकरण भन्छौँ। प्राणीमा निश्चित व्यवहारको स्थापना गर्ने काम, निश्चित व्यवहारको के अरे स्थापना गर्ने काम, त्यसलाई व्यवहारको आकृतिकरण भन्छ। व्यवहारको आकृतिकरण भनेको प्राणीमा निश्चित व्यवहारको स्थापना गर्ने काम रहेछ। पुनर्बल तालिका प्रयोग गरेर व्यवहारलाई निश्चित रूप प्रदान गर्न सकिन्छ भन्छ यसले। पुनर्बल तालिकाको प्रयोग गरेर व्यवहारलाई निश्चित रूप दिन सकिन्छ भन्छ। व्यवहारको आकृतिकरण कसरी गर्ने? पुनर्बल तालिकाको प्रयोग गर्ने भनेको अर्थ उपयुक्त प्रतिक्रियालाई क्रमबद्ध तरिकाले सबलीकरण गर्ने। राम्रो काम गर्यो, सबलीकरण दियो भने त्यो जटिलभन्दा जटिल व्यवहार सिकाउन सकिन्छ। यस कार्यलाई व्यवहारको आकृतिकरण भनेका छन्। जस्तो कक्षामा पढ्न नरुचाउने विद्यार्थीलाई विविध पुनर्बलको सहायताले पढ्ने बानीमा ल्याउनु, विद्यालय जाने बानी नभएका केटाकेटीलाई चकलेट, पैसा, टिफिनको पुरस्कार दिँदै बिस्तारै विद्यालय जान अभ्यास गराउनु, यसका चाहिँ उदाहरणहरू। त्यसले त्यो भएर व्यवहारका चाहिँ आकृतिकरण गर्छ, व्यवहार निर्माण गराउने काम गर्छ यसले। अर्को आकस्मिकताको व्यवस्थापन भन्छ यसको विशेषता। यो विशेषता घोक्नुहोस् है तपाईँहरूले। एउटा प्रतिक्रिया, अर्को पुनर्बल, अर्को व्यवहारको आकृतिकरण, अर्को आकस्मिकताको व्यवस्थापन। हामीलाई धेरै सो विशेषताले क्वेसन सोध्ने हो। यो आकस्मिकता भनेको के हो भने सही प्रतिक्रियाको लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने कार्य। सही प्रतिक्रियाको लागि सही उत्तेजना दिने अथवा सही सबलीकरण दिने, सही पुरस्कार दिने, त्यो खालको क्रियालाई आकस्मिकताको व्यवस्थापन भन्दो रहेछ। सही प्रतिक्रियाको लागि सही उत्तेजना दिने कार्यको व्यवस्थापन गर्नुपर्छ। यसद्वारा प्राणीको कुनै निश्चित व्यवहारलाई पुष्टिकरण गरेर उसलाई त्यो व्यवहार सिकाउन सकिन्छ, उसलाई त्यो व्यवहार सिकाउन सकिन्छ भनेको छ यसले। त्यो खालको कुरा गरेको छ। भनेको अर्थ सही प्रतिक्रियाको लागि सही उत्तेजना वा सबलीकरण प्रदान गर्ने क्रिया, त्यसलाई आकस्मिकताको व्यवस्थापन भन्दो रहेछ। सही प्रतिक्रियाको लागि सही उत्तेजना दिने कार्यको व्यवस्थापन गर्नुपर्छ। यसद्वारा प्राणीको कुनै निश्चित व्यवहारलाई पुष्टिकरण भनेको उसलाई चाहिँ पुरस्कार दिने, पुनर्बल प्रदान गरेर त्यो व्यवहार चाहिँ सिकाउन सकिन्छ भनेको। यसलाई आकस्मिकताको व्यवस्थापन भन्छ। यो आकस्मिकताको व्यवस्थापन गरेर नयाँ व्यवहार चाहिँ सिकाइँदो रहेछ। यसको लागि पुनर्बल तालिकाको व्यवस्थापन गरिन्छ भन्छ। पुनर्बल तालिकाको व्यवस्थापन भनेको आफैमा आकस्मिकताको व्यवस्थापन हो, आकस्मिकताको व्यवस्थापन हो भनेर बुझौँ, यो हिसाबले बुझौँ। यसरी हेरौँ यसलाई। अब कार्यप्रयोग सम्बन्धन प्रत्यावर्तनको सिकाइमा शैक्षिक प्रयोग के हुन्छ त भन्यो भने अब यसको सिकाइमा शैक्षिक प्रयोग सबैभन्दा महत्त्वपूर्ण विषय शैक्षिक प्रयोग भनेको योजनाबद्ध शिक्षण हो। यो बुझ्नुहोस् है, यसको शैक्षिक उपयोग के छ? सबैभन्दा महत्त्वपूर्ण कुरा यसको योजनाबद्ध शिक्षण हो। योजनाबद्ध शिक्षण, प्रोग्राम इन्स्ट्रक्सन भन्छ।
यो प्रोग्राम इंस्ट्रक्सन चाहिँ कार्यपरक सम्बन्धन सिकाइसँग सम्बन्धित छ। यो भनेको वैयक्तिक शिक्षण पनि हो। यसलाई स्व क्रियाकलाप मार्फत सम्बन्धको स्थापना पनि हो। यसलाई व्यक्तिगत शिक्षण पनि भन्छ। यसलाई भनेको अर्थ योजनाबद्ध तरिकाले पुनर्बल प्रदान गरी बानीको निर्माण गरिँदो रहेछ। र यस आधारमा यसमा के बुझ्नुहोस् भने पहिलो शैक्षिक योजनाबद्ध शिक्षण भनेर टिप्नुहोस्। यो वैयक्तिक शिक्षण रहेछ भनेर बुझ्नुहोस्। स्व क्रियाकलाप मार्फत सम्बन्धको स्थापना, स्व क्रियाकलाप वैयक्तिक एउटै यो कुरा हो त्यो भनेर बुझ्नुहोस्। अनि योजनाबद्ध तरिकाले पुनर्बल प्रदान गरी बानीको निर्माण गरिन्छ भनेर बुझ्नुहोस्। पहिलो शिक्षण यन्त्र कसले तयार गरेका थिए भनेर सोध्न सक्छ। यो आधारमा योजनाबद्ध शिक्षणको आधारमा पहिलो शिक्षण यन्त्र चाहिँ सिडनी प्रेसीले तयार गरेका छन्। सिडनी प्रेसीले चाहिँ तयार गरेका छन्। अब स्किनरले पनि 1952 मा यो शिक्षण यन्त्र तयार गरेका छन्। यो सबलीकरणको सिद्धान्तमा आधारित छ। सबलीकरणको सिद्धान्तमा आधारित छ। यो हिसाबले बुझ्नु पर्यो योजनाबद्ध शिक्षणलाई। दोहोरो शाब्दिक साहचर्यको सिकाइ भन्छ। यो सहचार्य भनेको के हो भने वस्तु र नाम बीचको सम्बन्धको स्थापना हो। वस्तु र नाम बीचको सम्बन्धको स्थापना गर्ने काम हो। जस्तो क माने कलम, क कलम हो। यो हिसाबले स्वाभाविक उत्तेजना र नाम अस्वाभाविक प्रतिक्रियाको बीच सम्बन्धको स्थापना गर्ने काम हो। यो हिसाबले शाब्दिक साहचर्यको सिकाइ गर्छ। यो पछाडिको कुरा जान्न परेन। शाब्दिक साहचर्यको सिकाइ, यसको विशेषता र शैक्षिक प्रयोग रहेछ भनेर बुझ्नु पर्यो। आकस्मिकताको व्यवस्थापन, यसको विशेषता छ। अनि व्यवहारको परिमार्जन, योजनाबद्ध तरिकाले पुनर्बल गरी नयाँ बानीको निर्माण गर्ने, पुरानो बानी परिवर्तन गर्न सकिन्छ। यसको चाहिँ शैक्षिक उपयोग हो। अब शैक्षणिक उद्देश्य, अब अरू कुराहरू खासै तपाईँ हामीले उ गर्न पर्दैन। यसले शैक्षणिक उद्देश्य वा विशिष्ट उद्देश्यलाई परिभाषित गर्न, त्यसलाई पुरा गर्ने शिक्षण सामग्रीलाई सरलबाट जटिलको क्रममा मिलाउन यसले मद्दत गर्दो रहेछ। व्यवहार परिवर्तनका निम्ति शिक्षण नमुना विकास गर्न सकिँदो रहेछ। असन्तुष्ट विद्यार्थीहरूमा कक्षा कार्यका निम्ति यसले प्रेरणाको विकास गर्छ। पुनर्बलको कुरा यहाँ अगाडि आइसकेको छ, त्यो पनि शैक्षिक उपयोग हो। यो पुनर्बल भनेर लेखौँ। पुनर्बल पनि एउटा शैक्षिक उपयोगभित्र चाहिँ हामी राख्न सक्छौँ। असन्तुष्ट उद्दीपकबाट भाग्ने तथा त्याग्ने बनाउन सकिन्छ। तुरुन्त पुनर्बल दिने सिद्धान्तलाई कक्षा कोठामा प्रयोग गर्न सकिन्छ। सिकाइहरूको स्वगतिमा ध्यान दिने होइन। योजनाबद्ध शिक्षण भनेको स्वगतिमा आधारित हो। त्यो योजनाबद्ध शिक्षणको चाहिँ विकास गर्न हामी यो के अरे शास्त्रीय कार्यपरक सम्बन्धन सिकाइलाई प्रयोग गर्न सक्छौँ भनेर बुझौँ। यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नुहोस्। यो दुईटाको बीचको फरक शास्त्रीय र सम्बन्धनको थोरै अब हामीले धेरै कुराहरू पढ्यौँ। यसलाई सर र हजुरहरूले स्लाइड हेर्नुहोस् त। ल अब यसमा यो दुईटाको सार दिएको छ। एउटा प्याभलभ, अर्को स्किनर, एउटा कुकुरमाथि, अर्को मुसामाथि। एउटा उद्दीपक ज्ञात हुन्छ भनेको उत्तेजना ज्ञात हुन्छ, थाहा हुन्छ मासुको धुलो देखिन्छ, तर उद्दीपक अज्ञात हुन्छ, थाहा हुँदैन। एउटा प्रतिक्रिया उद्दीपकबाट प्राप्त हुन्छ, अर्को उद्दीपक बिना प्रतिक्रिया प्राप्त हुन्छ, उद्दीपक बिनै प्रतिक्रिया प्राप्त हुन्छ। एउटाले उद्दीपकमा जोड दिन्छ, अर्काले प्रतिक्रियामा जोड दिन्छ।
एउटामा सम्मेलन पहिल्यै प्राप्त हुन्छ, अर्को प्रतिक्रिया देखाएपछि मात्रै सम्मेलन प्राप्त हुन्छ। सम्मेलनको सम्बन्ध उद्दीपकसँग हुन्छ, तर सम्मेलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ क्रियापरकमा। यता प्राणी निष्क्रिय हुन्छ, उता प्राणी सक्रिय हुन्छ। आर टाइप र एस टाइप, एस टाइप र आर टाइप। एउटा एसआर को एकमात्र एकाइ हुन्छ, उता अपेक्षित उद्देश्यसँग पुनः प्रतिक्रियाको श्रृङ्खला बन्छ। एसआर सामिप्यताको नियममा आधारित हुन्छ। यसमा एसआर चाहिँ प्रभावको नियममा आधारित हुन्छ हैन। एसआर लेखे पनि हुन्छ, आरएस लेखे पनि हुन्छ है। रेस्पोन्स र स्टिमुलसको सम्बन्ध ठिक छ, तर केही फरक पर्दैन, सम्बन्धमा जसरी लेखे पनि हुन्छ। यो प्रभावको नियममा आधारित हुन्छ। यो प्रभाव के पर्यो त्यसमा चाहिँ भर पर्छ। यसले समय नियन्त्रणलाई जोड दिन्छ, यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ। यसलाई प्याभलोभियन वा टाइप 1 सिकाइ भनिन्छ, यसलाई स्किनरियन वा टाइप 2 सिकाइ भनिन्छ। यति कुराहरू हजुरहरूले यो शास्त्रीय सम्बन्ध र कार्यपरकमा बुझ्नु पर्यो। यति चाहिँ हेरौँ। अब प्रयत्न र भुलको सिद्धान्त। यो प्रयत्न र भुलदेखिको सिद्धान्त चाहिँ अब बेसिककोले पढ्न पर्दैन है, बेसिकली पढ्न पर्दैन। अब हजुरहरू बस्न मन लाग्यो बस्नु, बस्न मन नलाग्यो नबस्न पनि मिल्यो। आधारभूत मात्रै दिने साथीहरू नबस्दा पनि मिल्यो हजुरहरूको फुर्सद हेरेर। किन भन्दा हामीलाई आज यही सिद्धान्तको पाठ चाहिँ लाग्छ, त्यो हिसाबले चाहिँ हेरौँ। अब प्रयत्न र भुलको सिद्धान्त भन्यो भने प्रवर्तक थर्नडाइक रहेछन्, 1898 मा गरेका छन्। थर्नडाइक 1898 भन्न पर्यो। 1898 मा थर्नडाइकले यसलाई प्रतिपादन गरेका छन्। अब प्रयोग चाहिँ बिरालोमाथि गरिएको छ, बिरालोमाथि प्रयोग गरिएको रहेछ। अब यो बक्सलाई पजल बक्स भन्दो रहेछ, पजल बक्स। त्यो बक्सको नाम पजल बक्स रहेछ, त्यो प्रयोग गरिएको बक्स। अब प्रयत्न र भुलको सिद्धान्तमा आधारित रही सन् 1913 मा सिकाइका नियमहरू प्रतिपादन गरेका छन्। सिकाइका नियम कहिले प्रतिपादन गरे भने 1913 मा, र ती नियमलाई 1930 मा उनले सामान्य परिमार्जन गरेका छन्। सामान्य परिमार्जन पनि गरेका छन्। यो सिद्धान्तलाई बोन्ड थ्योरी, कनेक्सनिजम थ्योरी पनि भन्दो रहेछ, जोड्ने सिद्धान्त अरे। बोन्ड भनेको के हो भन्नु होला, यो जोड्ने सिद्धान्त अरे। यसलाई बोन्ड थ्योरी वा कनेक्सनिजम थ्योरी अथवा थ्योरी अफ एसोसिएसन पनि भन्छ अरे यसलाई। थ्योरी अफ एसोसिएसन भनेको सहचार्यको सिद्धान्त पनि भन्दो रहेछ यसलाई। अब प्राणीको अध्ययनमा प्रयोगात्मक विधिको प्रयोग गरिएकोले यो विधिलाई महत्त्वपूर्ण विधि मानिन्छ भनेको छ। प्राणीको अध्ययनमा प्रयोगात्मक विधिको प्रयोग गरिएको हुनाले यो विधिलाई के मान्दो रहेछ, महत्त्वपूर्ण विधि मान्दो रहेछ, महत्त्वपूर्ण विधि मानेको रहेछ। यसरी हेरौँ। यसले व्यवहारलाई सहचार्य भनेर व्याख्या गरेको रहेछ। समस्या समाधान विधिमा आधारित सिद्धान्त रहेछ। समस्या समाधान विधिमा आधारित सिद्धान्त रहेछ। नयाँ व्यवहारको अवलोकन गरिने सिद्धान्त रहेछ। यसलाई बहुप्रतिक्रिया सिकाइ सिद्धान्त पनि भन्दो रहेछ। बहुप्रतिक्रिया सिकाइ सिद्धान्त भनेको अर्थ फेरि सारबुन्द सबैभन्दा महत्त्वपूर्ण कुरा यो, धेरै प्रतिक्रिया व्यक्त गर्छ, ती प्रतिक्रियामा धेरै भुलहरू हुन्छन्, क्रमशः गलत प्रतिक्रियाहरू घट्दै जान्छन् अनि सही प्रतिक्रिया आउन सक्छ। भुलहरू घट्दै गर्छन् अनि सही प्रतिक्रिया आउन सक्छ भनेको, त्यो भएर यसलाई बहुप्रतिक्रिया सिद्धान्त पनि भन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो सिद्धान्त अनुसार प्राणीले उत्तेजना प्राप्त गर्न धेरै प्रतिक्रिया गर्छ अरे, जसमा भुल पनि हुन्छन्। यसरी भुल गर्दै जाँदा अचानक सही प्रतिक्रियामा पुग्छ र त्यो सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदै गर्दा अन्त्यमा प्राणीले सही प्रतिक्रिया गर्न सक्छ। अन्त्यमा प्राणीले प्रयत्न र भुल मार्फत नयाँ उत्तेजना वा
अवस्थाको लागि नयाँ समाधान प्राप्त गर्छ। त्यसैले सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान को हुन्? थर्नडाइक हुन् भन्ने बुझ्नु पर्यो। सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान थर्नडाइक रहेछन्। थर्नडाइक रहेछन्। सिकाइका नियमहरूको प्रथम पटक परिचय गराउने विद्वान चाहिँ थर्नडाइक रहेछन्। उनको प्रयोग चाहिँ यस्तो थियो, यस्तो बक्समा चाहिँ राखिदिएको थियो उनले, यो पजल बक्स, यस्तो पजल बक्समा चाहिँ बिरालोलाई राखिदिएको थिए। अब बाहिर खाना थियो, अब उसले चाहिँ त्यो बाहिर निस्कनका लागि उसले उफ्रने चिथोर्ने विभिन्न खालका प्रतिक्रियाहरू गर्थ्यो। अकस्मात त्यसलाई थिच्न पुग्छ, बाहिर निस्कन्छ भनेको अर्थ यो हिसाबले चाहिँ यो एउटा प्रतिक्रिया चाहिँ दिन्छ भन्ने कुरा चाहिँ यो प्रयोगले दिएको छ। भनेको अर्थ एउटा विशेष प्रकारको खोर बनाएको छ, त्यो खोरभित्र एउटा विशेष चुकुल थिचेर चाहिँ खोल्न सकिने व्यवस्था गराइएको थियो। त्यहाँ एउटा भोगाएको बिरालोलाई राखियो, बाहिर माछाको टुक्रा राखिदिए उनले। बिरालोले माछा प्राप्त गर्न त्यो देखाएको छ, माछा प्राप्त गर्न खोरबाट बाहिर आउन खोज्यो। उसको यस प्रयासलाई उसको भोक र माछाको टुक्राको उपस्थितिले निकै अवृद्धि गर्यो। आफ्नो सामान्य स्वभाव अनुरूप बिरालोले खोरबाट बाहिर आउन विविध प्रयास गर्यो, उफ्रने, टोक्ने, कोपर्ने आदि गर्न थाल्यो। यी गलत प्रयास गर्दा गर्दै बिरालोले अकस्मात ढोका खोल्ने चुकुललाई थिच्न पुग्यो र जसको फलस्वरूप बिरालो खोरबाट बाहिर आउन सफल भयो। यस प्रयोगलाई धेरै पटक दोहोर्याउँदा बिरालोले गर्ने गलत प्रयासमा कमी हुँदै आयो र सही प्रयासमा वृद्धि हुँदै गयो र अन्तमा बिरालोले न्यूनतम समयमा चुकुल थिचेर खोरबाट बाहिर निस्कन सक्यो। यो प्रयोग चाहिँ थर्नडाइकले गरेका छन्। थर्नडाइकले यो खालको, अब यहाँ हामीलाई यत्रो धेरै चाहिएन, बिरालोमाथि प्रयोग गरेका छन् भनेपछि पुग्यो, त्यति भए पुगिहाल्छ। अब यसले 4 स्थितिबाट सिकाइ हुन्छ भन्छ। यो प्रयत्न र भूल सिकाइ सिद्धान्तमा शङ्का सिद्धान्तहरू अथवा यसका आधारभूत प्रक्रियाहरू भनेर यसले 4 स्थितिबाट सिकाइ हुन्छ भनेको छ। यो 4वटा कुरा के रहेछन् त? एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा प्रेरक रहेछ, मोटिभ। मोटिभ भनेको प्रेरणा तत्त्वले हामी अति उत्प्रेरणा पढिसकेका छौँ। त्यहाँ प्रेरक र उत्प्रेरणा हामी दुईटाको कुरा गरेका थियौँ। उसले देखाउने व्यवहार चाहिँ उत्प्रेरणा हो। त्यो व्यवहार दिन चाहिँ बाध्य पार्ने तत्त्वलाई हामी प्रेरक तत्त्व भन्छौँ भनेका थियौँ। यो प्रेरक तत्त्वले प्राणीलाई क्रियाकलाप गर्न उत्सुक र उत्तेजित बनाउँदो रहेछ। जस्तो प्राणीको आवश्यकता, समस्या, लक्ष्य, उद्देश्य, दुःख यी प्रेरक तत्त्व हुन्। तपाईँ हाम्रो आवश्यकता, समस्या, लक्ष्य, उद्देश्य, दुःख यी प्रेरक तत्त्व हुन्। अब भोग बिरालोको आवश्यकता हो, भोग चाहिँ बिरालोको आवश्यकता हो, जसका लागि ऊ खोरबाट निस्केर खान जान प्रयत्न गर्नु बिरालोको लक्ष्य हो। अब भोग चाहिँ उसको आवश्यकता हो, खान परेको छ। अब ऊ बाहिर निस्कन पर्यो, त्यसका लागि चाहिँ बाहिर निस्केर चाहिँ खाना खान प्रयत्न गर्नु त्यसको लक्ष्य हुँदो रहेछ। क्रियाकलापहरू, यो दोस्रो चाहिँ प्रक्रिया चाहिँ क्रियाकलाप रहेछ। यो धेरै क्रियाकलापहरू गर्छ, त्यो दोस्रो स्थिति रहेछ। पहिलो स्थिति प्रेरक रहेछ, दोस्रो स्थिति चाहिँ क्रियाकलाप रहेछ, तेस्रो स्थिति अचानक सही प्रतिक्रिया रहेछ र चौथो स्थिति छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त रहेछ। 4वटा स्थिति रहेछन्। पहिलो प्रेरक, दोस्रो क्रियाकलाप, तेस्रो अचानक सही प्रतिक्रिया र चौथो छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त भनेको छ।
छनोट, सम्बन्ध कायम र निश्चितताको सिद्धान्त भनेपछि 4 वटा स्थितिबाट सिकाइ हुन्छन्। 4 वटा आधारभूत प्रक्रिया हुँदो रहेछ भने अथवा 4 वटा सिद्धान्तहरू चाहिँ प्रयत्न र भुलले चाहिँ राखेको रहेछ भनेर बुझ्नु पर्यो। अब संलग्न तत्त्व वा चरण भनेर यसमा 7 वटा तत्त्वहरू अथवा 7 वटा चरणहरू हो यो प्रयोगमा देखिन्छ। संलग्न तत्त्व वा चरण भनेर यहाँ 7 वटा देखिँदो रहेछ। ती 7 वटा कुरा के रहेछन् भन्दा पहिलो रहेछ अन्तरिक्ष वा प्रेरक, मोटिभ, जस्तै भोग चाहिँ अन्तरिक्ष हो, प्रेरक तत्त्व हो, मोटिभ। दोस्रो लक्ष्य वा उत्तेजना, त्यसलाई गोल अर स्टिमुलस भन्छौँ, जस्तो खाना खानु। तेस्रो क्रियाकलाप वा प्रतिक्रिया रहेछन्, चितोर्ने, तान्ने, उफ्रने आदि गर्यो। तेस्रो। चौथो बाधाहरू छन्, ब्लक्स छ, त्यहाँ त पजल बक्स छ, ढोका छ, त्यो ढोका नखोली बाहिर निस्कन पाइँदैन, चुकुल खोल्नै पर्यो, त्यो बाधाहरू छन्। पाँचौं अचानक सही प्रतिक्रिया हुँदो रहेछ, ऱ्यान्डम राइट रेस्पोन्स हुँदो रहेछ। छैटौँमा सही प्रतिक्रियाको छनौट हुँदो रहेछ, सही प्रतिक्रिया छनौट गर्ने काम हुँदो रहेछ, सेलेक्सन अफ प्रोपर मुभमेन्ट हुँदो रहेछ। सातौँमा निश्चितता भनेको त्यो व्यवहारको निश्चितता हुन्छ। अब त्यहाँ भित्र थुनेपछि त चुकुल खुल्छ, निस्किहाल्छ। निश्चितता फिक्सेसन भइसकेपछि अब ऊ चुकुल खुल्छ, बाहिर निस्किहाल्छ। त्यो हिसाबले यी 7 वटा तत्त्व अथवा चरण चाहिँ यसमा प्रयत्न र भुलको सिद्धान्तमा संलग्न हुँदो रहेछन् भनेर बुझौँ। अब सिकाइका प्रमुख नियमहरू, यो नियमहरू कहिले पत्ता लगाए? 1913 मा। यिनको प्रतिपादन 1930 मा गरे, सामान्य परिमार्जन गरे। प्रतिपादन 1913 मा भयो, सामान्य परिमार्जन 1930 मा भयो। अघि नै हामी पढिसकेका छौँ। सिकाइका प्रमुख नियम कुन हुन्, अब सहायक नियम कुन हुन् भनेर बुझ्नु पर्यो। अब यसको बारेमा मैले त्यति धेरै व्याख्या गर्नु पर्दैन। सिकाइका प्रमुख नियममा एउटा तत्परताको नियम रहेछ, एउटा तत्परता रहेछ, अर्को प्रभाव रहेछ, त्यो प्रभाव रहेछ, अर्को चाहिँ अभ्यास रहेछ, अभ्यास रहेछ। 3टा नियम। प्रमुख नियम भनेको एउटा तत्परता, सिकारू सिक्नका लागि तत्पर हुनुपर्छ भन्छ एउटा कुरा। तत्पर नभएसम्म सिकाइ प्रारम्भ हुन सक्दैन भन्छ यसले, त्यो भएर तत्परताको नियम भयो एउटा। अर्को प्रभावको नियम भन्छ, पुरस्कार पायो ती प्रतिक्रिया दोहोरिन्छन्, दण्ड पायो ती प्रतिक्रिया दोहोरिँदैनन्, त्यो प्रभावको कुरा भयो। प्रभावको नियम सन् 1898 मा प्रतिपादन गरेका छन्। अनि 1930 मा प्रभावको विस्तार लेखद्वारा प्रभाव र अभ्यासको नियम यिनले परिमार्जन गरेका छन्। भनेपछि प्रभावको नियम कहिले प्रतिपादन गरे? 1898 मा। 1930 मा यो प्रभावको विस्तार लेखद्वारा यो प्रभाव र अभ्यासको नियममा चाहिँ परिमार्जन गरेका छन्। अब तेस्रोमा आयो अभ्यासको नियम। त्यो अभ्यास भनेको के हो भने प्र्याक्टिस मेक्स द म्यान पर्फेक्ट भन्छ। अभ्यासले सिकाइलाई दिगो बनाउँछ अरे, त्यो उपयोगको उपनियम रहेछ। अभ्यास नभएमा चाहिँ विस्मरण हुन्छ, त्यो अनुपयोगको उपनियम रहेछ। अनुपयोग, अभ्यास नभएमा विस्मरण हुन्छ। यो हिसाबले बुझ्नु होला। फेरि एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई यहाँ झुकिनु भयो होला, यहाँ हामीले 1913 मा सिकाइका नियमहरू प्रतिपादन भनेका थियौँ, तर 1898 प्रभावको नियम उनले 1898 मै प्रतिपादन गरेका हो। त्यसलाई 1930 मा परिमार्जन गरेका हो। तर उनले सिकाइका नियम चाहिँ कहिले प्रतिपादन गरे भन्यो भने 1913 भन्नुपर्छ। प्रभावको नियम कहिले गरे भन्यो भने 1898 भन्ने। प्रभाव मात्रै भने 1898। यसको प्रभावको विस्तार लेखद्वारा यसमा चाहिँ परिमार्जन कहिले गरे? 1930। अब सिकाइका नियमहरू भनेर उनले कहिले प्रतिपादन गरे भन्यो भने 1913। यो हिसाबले चाहिँ यसलाई बुझ्नुहोस् है। अब सिकाइका सहायक नियमहरू 5 वटा छन्। प्रमुख नियमहरू, प्राथमिक नियमहरू, प्रमुख नियमहरू 3टा छन्। तयारी, प्रभाव, प्रभावलाई असर पनि भन्छ है फेरि, र अभ्यास। सहायक नियमहरू 5 वटा छन्। एउटा सहचार्य रहेछ, साहचर्य। साहचर्य भनेको सम्बन्ध कायम गर्ने हो। जस्तो उदाहरणका लागि भाँडामा राखिएको खाना हेरेपछि
कुकुरको मुखबाट रेलाउनु, त्यो साहचर्य सम्बन्ध कायम गर्ने कुरा हो। दोस्रो अधीनको नियम, अधीन भनेको पुरस्कारले अधीनको बोध गराउँछ, दण्डले अनैच्छिक प्रतिक्रिया रोक्ने काम गर्छ, दोस्रो अधीनको नियम। तेस्रो मनोवृत्तिको नियम, त्यो मनोवृत्ति भनेको तयारीको नियमसँग सम्बन्धित हुन्छ। हाम्रो दिमागबाटै आउनु पर्यो के, हामी रेडी हुनु पर्यो, अर्काले जबरजस्त गरिदिएर भएन। त्यो मनोवृत्ति भनेको तयारी भन्ने कुरा तपाईँ हाम्रो चाहिँ भावनासँग सम्बन्धित विषय हो। हामी भित्रैदेखि सिक्नुपर्छ भन्ने चाहिँ भावना आइदियो, ठिक छ, नत्र चाहिँ यो ठिक हुन सक्दैन। त्यो भएर मनोवृत्तिको नियम, यसको सम्बन्ध तयारीको नियमसँग सम्बन्धित छ। अर्को बहुप्रतिक्रियाको नियम, बहुप्रतिक्रियाको नियम भनेको धेरै प्रतिक्रिया गर्नुपर्छ भन्ने कुरा हो। र आंशिक कार्यको नियम, आंशिक कार्य भनेको प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थितिका लागि महत्त्वपूर्ण हुन्छ भनेको। प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थितिका लागि महत्त्वपूर्ण हुन्छ। हामीले गरेको एउटा काम, त्यो लिभर थिच्ने काम अथवा चुकुल थिच्ने काम त्यो गरियो भने त पुरै रिजल्ट आइदिहाल्यो भनेको हो। प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थितिका लागि चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर यी 5 वटा चाहिँ उनले सहायक नियमहरू, सहायक भन्छ, यसलाई गौण नियम पनि भन्छ। सहायक वा यसलाई अर्को भाषामा गौण पनि भन्छ। यसलाई गौण नियमहरू, गौण नियमहरू चाहिँ 5 वटा उनले बताएका छन्, यसरी बुझ्नु पर्यो। अब यो सिद्धान्तका विशेषताहरू के छन् भन्यो भने, अब यो यसरी मूल कुरा मात्रै टिपे हुन्छ, धेरै व्याख्या भइसकेको छ। प्रेरक तत्त्व हुन्छ अरे, यसमा एउटा मोटिभेसनल फ्याक्टर हुन्छ अरे। यो भनेको प्राणीलाई कुनै पनि काम गर्न प्रेरित गर्ने तत्त्व रहेछ, जस्तै भोक रहेछ। बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला हुँदो रहेछ। अनि प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका हुँदो रहेछ। प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका हुँदो रहेछ। सिकाइमा क्रमिक प्रगतिको कुरा हुँदो रहेछ। सिकाइमा क्रमिक प्रगति एकैचोटि हुँदैन अरे। त्यो सिकाइमा क्रमिक प्रगति हुन्छ अरे भनेको अर्थ यस सिकाइ सिद्धान्त अनुसार अभ्यासको महत्त्वपूर्ण स्थान हुन्छ भन्दो रहेछ। अभ्यासको महत्त्वपूर्ण स्थान हुन्छ भन्छ यसले। अभ्यासको महत्त्वपूर्ण स्थान हुन्छ भन्छ यसले। सिकाइमा क्रमिक विकासका कुरा यसका विशेषता छन्। र यसको शैक्षिक उपयोगिता भन्यो भने यो तयारी, अभ्यास र सिकाइमा पुरस्कार र दण्डको भूमिका, यो भनेको प्रभावको कुरा भयो। तयारी, अभ्यास अनि यो भनेको प्रभाव असर, यसका चाहिँ शैक्षिक उपयोगहरू यी रहेछन्। तयारी, अभ्यास र सिकाइमा पुरस्कार र दण्डको भूमिका, यसका चाहिँ शैक्षिक उपयोगहरू रहेछन्, शैक्षिक उपयोग रहेछ भनेर बुझौँ। अब अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त यो संज्ञानात्मक क्षेत्रको अगाडिका व्यवहारवादी सिकाइ सिद्धान्त हुन्। व्यवहारवादसँग सम्बन्धित थिए अगाडिका व्यवहारवादी सिकाइ सिद्धान्त हुन् अगाडिका। यो संज्ञानवादी सिकाइ सिद्धान्त हो। संज्ञानवादी भन्छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ संज्ञानवादी सिकाइ सिद्धान्त रहेछ। यसको प्रतिपादक को हुन्? म्याक्स वेथमेयर, कोहलर र कोफका रहेछन्। म्याक्स वेथमेयर, कोहलर, कोफका। वेथमेयर, कोहलर र कोफका रहेछन्। कोहलरले 1913 देखि 1917 सम्म बाँदरमाथि प्रयोग गरेर विकास गरेका रहेछन्। बाँदरमाथि चाहिँ विकास गरेर प्रयोग गरेका रहेछन्।
यसलाई एसोसिएटिभ थ्योरी अथवा सहयोगी सिद्धान्तको यसले विरोध गरेको छ। यसले सहयोगी सिद्धान्तको विरोध गरेको छ। एसोसिएटिभ थ्योरी अथवा सहयोगी सिद्धान्तको यसले विरोध गरेको छ। एपी जातको चिम्प्यान्जीमा प्रयोग गरेको रहेछन्, जसको नाम सुल्तान रहेछ। सुल्तान एपी जातको चिम्पान्जीमा यसको प्रयोग गरेको रहेछन्, जसको नाम सुल्तान रहेछ। सुल्तान बाकस र लट्ठी सम्बन्धी प्रयोग भएको रहेछ। 1917 मा यिनले पुस्तक प्रकाशन गरेका रहेछन्। अब यसको मूल कुरा सिकाइ केन्द्रीय मध्यस्थ प्रणाली, यसलाई हाम्रो अर्को भाषामा बृहत मस्तिष्कको संलग्नतामाथि के अरे यिनले विश्वास गर्दछन्। यो दिमागी खेल हो भन्छ। दिमागी खेल हो। यसले प्रत्यक्षीकरणलाई जोड दिन्छ। यसले प्रत्यक्षीकरणको कुरा गर्छ। प्रत्यक्षीकरणको कुरा गर्छ। ठिक छ, त्यो प्रत्यक्षीकरणको प्रक्रिया फेरि परेन। अब तल गरे नि हुन्छ यसलाई। अब सिकाइमा केन्द्रीय मध्यस्थ, यो दिमागी खेल हो अरे। यसले चाहिँ के भन्छ भने यो क्रमशः हुने चिज होइन, एकाएक हुन्छ समस्या समाधान। हामी सोध्दै गर्दा, दिमाग खेलाउँदै गर्दा, बाथरुममा रहेका विभिन्न तत्त्वहरूको बीचमा सम्बन्ध खेलाउँदै गर्दा एकाएक सम्बन्ध के अरे समस्या समाधानको जुक्ति फुर्छ आउँछ र त्यसका आधारमा समस्या समाधान हुन्छ, सिकाइ हुन्छ भन्छन् यसले। प्राणीले आफ्ना अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्ध निर्माण गरेर सिक्ने। प्राणीले आफ्ना अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्ध कायम गरेर सिक्ने सिकाइ हुन्छ। सिकाइ पूर्णतामा हुने कुरा गर्छ यसले। सिकाइ पूर्णतामा हुन्छ अरे, आंशिक हुँदैन भन्छ यसले। एकाएक सिकाइ हुन्छ, पूर्णतामा आधारित सिकाइ हुन्छ भनेका छन्। पूर्णतामा आधारित सिकाइ हुने कुरा गरेका छन् यिनले। अब आफ्नो स्वविवेक र बौद्धिक क्षमता वा बुद्धि प्रयोग गरी सिकाइ हुने कुरामा यसले जोड दिएका छन्। भनेको हाम्रो दिमागी खेल हो अरे। दिमागी खेल हो अरे। दिमागी खेल, दिमागी खेल हो। यसारबाट सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक कोलहरू गरे। स्टिमुलर रेस्पोन्स सिद्धान्तका आधारमा सिकाइ हुँदैन भन्ने मनोवैज्ञानिक चाहिँ कोलर छन्। यसलाई गेस्टाल्ट थ्योरी पनि भनिँदो रहेछ। गेस्टाल्टको अर्थ पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु। प्रत्यक्षीकरण भनेको फेरि बुझ्नुहोस्, वातावरणमा रहेका विभिन्न तत्त्वहरूको बीचको विभिन्न पक्षहरूको बीचको सम्बन्ध केलाउन सक्ने हो। प्रत्यक्षीकरणको प्रक्रिया हो भन्छ। त्यसैले सिकाइ प्रत्यक्षीकरणको प्रक्रिया हो। यो प्रयत्न र भुलको सिद्धान्त होइन, यो प्रत्यक्षीकरणको प्रक्रिया हो भन्छ। सिकाइ पूर्व निर्धारित हुँदैन, यो अचानक हुन्छ भन्ने कुरामा जोड दिन्छ यसले। सिकाइ पूर्व निर्धारित हुँदैन, यो अचानक हुन्छ भन्ने कुरामा जोड दिँदो रहेछ। यो अपूर्णबाट पूर्ण प्रत्यक्षीकरण तर्फ अग्रसर हुन्छ भनेको छ यसले। अपूर्णबाट पूर्ण प्रत्यक्षीकरण तर्फ अग्रसर हुन्छ, पूर्ण प्रत्यक्षीकरण तर्फ अग्रसर हुन्छ भनेको छ यो सिद्धान्तलाई। अब यसको यान्त्रिकरण हेर्ने हो भने प्राणीमा समस्या उत्पन्न हुन्छ अरे। प्राणीभित्र केही प्रेरक शक्ति क्रियाशील हुन्छ र अन्तर्दृष्टि भनेको के रहेछ, विषयवस्तु कन्टेन्ट हेर्छ, स्थिति कन्टेक्स्ट हेर्छ, त्यसका आधारमा उसको अनुभव के छ र त्यो स्थितिको विश्लेषण गरेर समस्या समाधान गर्छ भनेको यसले। अन्तर्दृष्टि कस्तो रहेछ भने विषयवस्तु कस्तो छ, स्थिति कस्तो छ, परिवेश कस्तो छ भनेको त्यसलाई प्रत्यक्षीकरण गर्नुपर्छ। त्यसलाई आफ्नो अनुभव र त्यो सिचुएसनलाई मिलाएर उसले समस्या समाधानको जुक्ति निकाल्छ। यो खालको विषय चाहिँ भित्र पर्छ भनेर बुझ्नु पर्यो। अब अन्तर्दृष्टि सिकाइका विशेषताहरू के हुन् त? अन्तर्दृष्टि सिकाइका विशेषताहरू के हुन् भन्यो भने एउटा विशेषता रहेछ प्रत्यक्षीकरण रहेछ। एउटा विशेषता प्रत्यक्षीकरण रहेछ। ध्यान दिनुहोस् है, यो विशेषताहरू घोक्नुपर्छ। प्रत्यक्षीकरण त्यो महत्त्वपूर्ण विशेषता हो। प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता यसका महत्त्वपूर्ण विशेषताहरू हुन्।
भनेको अर्थ प्रत्यक्षीकरण भनेको अनुभवको मानसिक चित्तहरूबीच चिन्तन मार्फत नयाँ सम्बन्धको खोजी गर्ने दिमागी खेल हो यो भनेको वातावरणमा के अरे उपलब्ध विभिन्न चिजहरूको बीचमा त्यो सम्बन्धको खोजी गर्ने काम हो सम्बन्धको खोजी गर्ने काम हो त्यसैले अनुभवको मानसिक चित्रहरूबीच यसले चिन्तन मार्फत नयाँ सम्बन्धको खोजी गर्ने काम गर्छ केन्द्रीय मध्यस्थता भन्छ आफैसँग शब्दविहीन सञ्चार गर्छ भनेको केन्द्रीय मध्यस्थता भनेको चिन्तन मनन गर्ने कुरा हो आफैसँग गुनगुनाउने हो गुनगुनाउने सोच्ने कुरा हो केन्द्रीय मध्यस्थता भनेको तपाईँ सोच्नुहुन्छ यो यसरी हुन्छ कि यसो हुन्छ कि के हुन्छ कि भनेर एकदम सोच विचार गर्नुहुन्छ त्यसलाई केन्द्रीय मध्यस्थता भन्दो रहेछ अब प्रत्यक्षीकरणले वातावरणमा भएका विभिन्न तत्त्वहरूको बीचको सम्बन्धको खोजी गर्दो रहेछ केन्द्रीय मध्यस्थताले चिन्तन मनन गर्दो रहेछ अथवा आफैसँग शब्दविहीन सञ्चार गर्दो रहेछ नयाँ सम्बन्धको खोजी चिन्तनले अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्धको खोजीद्वारा सिकाइको कुरा गर्दो रहेछ अचानक समाधानको उपाय निस्कँदो रहेछ अब यसमा चाहिँ अभ्यास चाहिन्न भन्छ यसले अभ्यासको जरुरत पर्दैन भन्छ अन्तर्दृष्टिको विकास हुन्छ र लक्ष्यप्रति ध्यान केन्द्रित गर्नु यी अन्तर्दृष्टि सिकाइका चाहिँ के हुन् विशेषताहरू हुन् भनेर बुझ्नु पर्यो अब यसको शैक्षिक उपयोग के हुन्छ त भन्यो भने उद्देश्यपूर्ण सिकाइमा जोड दिन्छ यसले सिकाइ उद्देश्यपूर्ण हुनुपर्छ उद्देश्यपूर्ण सिकाइमा जोड दिन्छ पूर्ण र अंश सिकाइ यसले पूर्णबाट अंशको सूत्र प्रयोग गर्छ यसले पूर्णबाट अंशको सूत्र प्रयोग गर्छ यसले पूर्णबाट नट अंशबाट पूर्ण यसले पूर्णबाट अंशको सूत्र चाहिँ प्रयोग गर्दो रहेछ यसले सिकाइ पूर्णतामा हुन्छ भनेर चाहिँ यसले एकीकृत विधिलाई जोड दिन्छ समस्या समाधान विधिमा जोड दिन्छ यसले अनि धारणाको निर्माण गर्न यसले सहयोग गर्छ धारणाको निर्माण गर्न भनेको कुनै पनि विषयवस्तुहरूको बारेमा कन्सेप्ट विकास गर्नका लागि यसले सहयोग गर्छ सिकाइको प्रेरणा पक्षमा यसले जोड दिन्छ सामग्रीको छनौट तथा सिकाइ वातावरण व्यवस्थित गर्न यसलाई प्रयोग गर्न सकिन्छ यसले सिद्धान्तको निर्माणलाई मद्दत गर्छ भन्छ यसको उपयोगिता हुन्छ अब अर्को सिकाइ सिद्धान्त छ पियाजेको ज्ञानात्मक रचनावाद वा सृजनावाद पियाजेको ज्ञानात्मक रचनावाद वा सृजनावाद भन्छ यो ज्ञानात्मक यो संज्ञानात्मक यो ज्ञानात्मक रचनावाद वा सृजनावाद भन्छ यसलाई अब यसलाई यो जीन पियाजे भनेर बुझ्नु पर्यो नामै पियाजेका कुरा आइहाले यसलाई संज्ञानात्मक संरचनावाद पनि भनिँदो रहेछ संज्ञानात्मक संरचनावाद पनि भन्दो रहेछ भनेको जीन पियाजे कस्ता भन्यो भने व्यवहारवादी हुन् कि संज्ञानवादी हुन् भन्दा उनी संज्ञानवादी हुन् संज्ञानवादी दार्शनिक हुन् जीन पियाजे भनेका संज्ञानवादी दार्शनिक हुन् संज्ञानवादी दार्शनिक हुन् अब पियाजेले मानिसको मानसिक विकासको तहका साथै लैर यिनले मानसिक विकासको तह प्रतिपादन गरेका छन् र सिकाइ प्रक्रियाका चरणहरू पनि प्रस्तुत गरेका छन् उनले सिकाइ प्रक्रियाका चरणहरू पनि प्रस्तुत गरेका छन् पियाजेले मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित छ भन्ने विचार प्रस्तुत गरेका छन् सिकाइ परिपक्वतासँग सम्बन्धित हुन्छ भनेका छन् उनले सिकाइ परिपक्वतासँग सम्बन्धित हुन्छ यसलाई चाहिँ हामी संज्ञानात्मक संरचनावाद भन्यौं एउटा यो पाठ बुझौं यो जीन पियाजे रहेछ उनी संज्ञानवादी हुन् अब यिनले मानसिक विकासको तह पनि प्रतिपादन गरेका छन् अथवा यसलाई हामी सिकाइ प्रक्रियाका चरणहरू पनि भन्छौं सिकाइ प्रक्रियाका चरणहरू दिएका छन् अब मानिसको सिकाइ चाहिँ परिपक्वताको अवस्थासँग सम्बन्धित हुन्छ भनेको रहेछ यसले अब
अब यो हिसाबले तपाईँ हामीले यसलाई चाहिँ बुझ्नु पर्यो। पियाजेले मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहेको भन्ने विचार प्रस्तुत गरेका छन्। सिकाइ प्रक्रियालाई परिपक्वतामा आधारित व्यक्ति विशेषको मानसिक क्षमता तथा उसको वातावरणसँगको अन्तर्क्रियाको रूपमा चाहिँ प्रस्तुत भएको रहेछ। अब ज्ञान निर्माणको प्रक्रियालाई व्यक्तिको मानसिक विकासमा आधारित अन्तर्निहित क्षमता तथा वातावरण बीचको अन्तर्क्रियाको रूपमा प्रस्तुत गर्ने भएकोले उनको सिद्धान्तलाई ज्ञानात्मक संरचनावाद भनिएको रहेछ। र पियाजेका अनुसार मानिसको इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरी जे जति सूचना प्राप्त गर्छ त्यो नै सिकाइको प्रमुख आधार हो भनेको छ। भनेको मानिसको इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरेर जे जति सूचना प्राप्त गर्छ त्यो नै सिकाइको प्रमुख आधारशिला हो भनेका छन् यिनले। अब उनले चाहिँ के गरेका छन् भने यो उमेरको वृद्धिसँगै इन्द्रियहरूको प्रत्यक्षीकरण क्षमता बढ्छ भनेका छन्। उमेरको वृद्धिसँगै यो के अरे व्यक्तिको प्रत्यक्षीकरण क्षमता चाहिँ बढ्छ अरे इन्द्रियहरूको, र त्यही प्रत्यक्षीकरण क्षमताका आधारमा छोएर, हेरेर, सुनेर, सुँगेर, स्वाद लिएर प्रतिक्रिया जनाउँछ। त्यो वस्तुप्रति धारणा वा संरचना निर्माण गर्छ। त्यो संरचना भनेको त्यो वस्तुप्रतिको इमेज हो। त्यो कस्तो होला, के होला, कसो होला, पहिला कौतुकता हुन्छ, त्यो देख्दाखेरि पछि छोइयो, चलाइयो, उपयोग गरियो भने त्यो बारेमा प्रष्ट हुन सक्छ। त्यो भएर त्यो वस्तुप्रति धारणा वा संरचना निर्माण गर्छ। यो वस्तु व्यवहार घटनाप्रतिको पहिलो धारणा वा संरचना हो। पहिलो धारणा त्यो रहेछ। त्यसैले पियाजेको दृष्टिकोणमा ज्ञानको विकास चाहिँ परिस्थितिजन्य रूपान्तरण वा समाधानको एउटा रूप हो भनेका छन्। त्यो ज्ञानको विकास परिस्थितिजन्य रूपान्तर वा समाधानको रूप हो भनेका छन्, जसमा एसिमिलेसन र एकोमोडेसन जस्ता पक्षहरूको अन्तर्क्रियात्मक प्रक्रियाको संलग्नता हुन्छ भनेको छ। त्यो एसिमिलेसन के हो, एकोमोडेसन भनेको के हो, अहिले हामी तल हेरौँला है। तल यसका प्रोसेसमा अहिले हेर्छौँ। मैले यसमा त्यति धेरै व्याख्या गरिनँ। अब पियाजेले संज्ञानात्मक विकासका चरणहरूलाई 4वटा अवस्थामा वर्गीकरण गरेका छन्। यो अलिक ख्याल गर्नु होला। पियाजेले संज्ञानात्मक विकासका चरणलाई 4वटा अवस्थामा बाँडेका छन्। 4वटा अवस्थामा यही क्वेसन सोध्या छ, के अरे प्राथमिक तहको का बालबालिकाको अवस्था पियाजेको वर्गीकरण अनुसार कुन तहमा पर्छ भनेर सोध्या छ। पहिलो भनेको इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था रहेछ। यसलाई हामी बाल विकासका चरण पनि भन्छौँ, सिकाइका चरण हो। खास गरी सिकाइका चरण हुन्। मानव विकासका चरण भन्दा पनि यो सिकाइका चरण हुन्। एउटा इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था, 4वटा अवस्था रहेछ भनेर बुझ्नु पर्यो। इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था यो जन्मदेखि 2 वर्षसम्मको अवस्था रहेछ। अर्को पूर्व क्रियात्मक अवस्था यो 2 देखि 7 वर्षसम्मको अवस्था रहेछ। पूर्व क्रियात्मक अवस्था 2 देखि 7 वर्षसम्मको अवस्था। अर्को वास्तविक कार्यान्वयन वा मूर्त क्रियात्मक अवस्था यो 7 देखि 11 वर्षसम्मको अवधि रहेछ। 7 वर्षदेखि 11 वर्षसम्मको अवस्था, यसलाई वास्तविक कार्यान्वयन वा मूर्त क्रियाका कार्यान्वयन अवस्था पनि भन्दो रहेछ। अर्को औपचारिक क्रियात्मक अवस्था भन्छ, यो 11 देखि 15 वर्ष। यिनले 15 वर्षसम्मको अवस्थालाई बाँडेका छौँ। एक हिसाबले यसलाई बाल विकासका चरण भनेर बुझ्यो भने बुझ्नुहोस्, यसलाई सिकाइका चरण भनेर बुझ्नुहोस्। यो मानव विकासको चरण दिएको होइन, यो बाल विकासको चरण दिएको अथवा यसलाई सिकाइको चरणको एङ्गलबाट हेरेको, त्यसरी बुझ्नु पर्यो। यसरी चाहिँ बुझौँ। अब इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था भनेको के त? यो 2 वर्षसम्म रहेछ, अघि नै चर्चा भइसक्यो। यो बच्चाका ज्ञानेन्द्रिय तथा मस्तिष्क क्रियाशील हुन्छन् अरे। बच्चा आत्मकेन्द्रित हुन्छन्, अत्यधिक आत्मकेन्द्रित हुन्छन्। यिनले भाषाको प्रयोग गर्न नसकी ज्ञानेन्द्रियहरूको गतिशीलताका आधारमा प्रतिक्रिया दिने भएकोले यसलाई मनोक्रियात्मक अवस्था भनेको रहेछ। भाषा प्रयोग गर्न सक्दैनन्, ज्ञानेन्द्रियको गतिशीलताका आधारमा चाहिँ प्रतिक्रिया दिने भएको हुनाले यसलाई मनोक्रियात्मक अवस्था भनेको, त्यसरी बुझ्नु पर्यो।
अब यो अवस्थाका संज्ञानात्मक विकासलाई 6 वटा चरणमा बाँडेका छन्। भनेपछि इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्थालाई पनि 6 वटा चरणमा बाँडेका छ। 6 वटा चरण, एउटा सामान्य प्रतिक्षेप, अर्को पहिलो बानी तथा प्राथमिक वित्तीय प्रतिक्रिया भन्दछ, दोस्रो माध्यमिक वित्तीय प्रतिक्रिया, अनि माध्यमिक वित्तीय प्रतिक्रियाको समन्वय, त्यसपछि तृतीय वित्तीय प्रतिक्रिया र योजनाको आन्तरिकीकरण भनेको छ। यो सबै घोक्न पर्दैन। सिम्पली के बुझ्नुहोस् भने इन्द्रिय चाल अवस्थालाई पनि 6 वटा चरणमा बाँडिएको रहेछ भनेर मात्रै बुझ्दा हुन्छ यसमा। यति बुझ्नुहोस् यसमा। अर्को पूर्व क्रियात्मक अवस्था भनेको 2 देखि 7 वर्षसम्मको अवस्था हो। यो क्रिया पियाजेको सिद्धान्तको केन्द्रीय पक्ष हो अरे। यो महत्त्वपूर्ण कुरा है। यो क्रिया पियाजेको सिद्धान्तको केन्द्रीय पक्ष रहेछ, जुन मानसिक क्रियासँग सम्बन्धित हुन्छ भन्छ यसले। अनुभवलाई भाषाको रूपमा साङ्केतिकरण गरेर मानसिक क्रियाको पूर्वाधार निर्माण गर्नु। अब भाषाको प्रयोग हुन सुरु गर्छ यसमा। अनुभवलाई उसले भाषाको रूपमा साङ्केतिकरण गरेर मानसिक क्रियाको उपज हुन्छ भन्छ यसले। अब यो स्थिर अवधारणा बनाउने अवस्था पनि भन्दो रहेछ यसलाई। यसलाई भावात्मक रूपमा मानसिक चिन्तन गर्न सक्ने, स्थिर अवधारणा बनाउने अवस्था पनि रहेछ यो। यो तार्किक क्षमता र विचारहरू निर्माण गर्न सक्छन्, तर एकपक्षीय मात्रै हुन्छ। यो 7 वर्षसम्मको अवस्था तार्किक विचार र क्षमता त बनाउन सक्छन्, एकपक्षीय हुन्छ अथवा यिनीहरू आत्मकेन्द्रित हुन्छन्, अरूको विचार ग्रहण गर्न सक्दैनन् भन्छ यसले। यो अवस्थाका पनि 2टा उपअवस्था छन्। एउटा साङ्केतिक क्रियाकलाप सम्बन्धी उपअवस्था, त्यो 2 देखि 4 वर्षसम्मको कुरा। यो कुनै वस्तुको अनुपस्थितिमा कल्पना मार्फत त्यसको नमुना बनाउन सक्छन् अरे, 2 देखि 4 वर्षको अवस्था। अर्को अन्तर्दृष्टिमा आधारित चिन्तनको उपअवस्था भन्छ, यसलाई 4 देखि 7 वर्षको अवस्था भन्छ। बच्चा धेरै जिज्ञासु हुन्छन्, धेरै प्रश्न सोध्छन्, संवादमा केन्द्रीयता हुन्छन्, एकपटकमा वस्तुको एउटा मात्रै गुणप्रति ध्यान केन्द्रित गर्छन्। अब केन्द्रीयता सम्बन्धी गुणलाई संख्याको संरक्षणको गुण पनि भनिँदो रहेछ। यसरी पूर्व क्रियात्मक अवस्थाको कुरा जाँदो रहेछ। अर्को वास्तविक कार्यान्वयन वा मूर्त क्रियात्मक अवस्था, यो हामीलाई प्राइमेरी एज ग्रुप हो। यो तेस्रो तह हो। यसलाई 7 देखि 11 वर्षको अवधि पनि भन्छ। प्रत्यक्ष अनुभवमा आधारित कार्यहरू देखा पर्छन् यसमा। त्यो भएर ठोस वस्तुको प्रयोग गर्न, ठोस वस्तुको अनि ठोस वस्तुको यसले को प्रयोग गरेर मात्रै सिकाइ गर्नुपर्छ भन्छ यसले। त्यो भएर प्राथमिक तहका बालबालिकाहरूलाई ठोस वस्तुको प्रयोग गरेर सिक्ने अवसर दिनुपर्दछ। जस्तो कपासको एउटा बोरा देख्यो, एउटा फलामको डल्लो देख्यो भने उसले त्यो ठुलो चिज त्यही हो भन्छ। एउटा चाक्लो भाँडोमा र एउटा ठाडो भाँडोमा पानी राख्यो भने उसले ठाडो भाँडोको चाहिँ धेरै देख्छ। तर वास्तविक प्रयोग गरेर चाहिँ हामी छुट्याउन लाग्यौँ भने त्यो 2टाको बिचको फरक छुट्याउन सक्छ बल्ल। उनीहरूलाई प्रयोगै गर्न दियो भने त्यसको फरक छुट्याउन सक्छ भन्छ यसले। त्यसैले स्थूल वा ठोस वस्तुको उपस्थितिमा मानसिक तर्क गर्ने भन्छ। यो तार्किक तहले चिन्तन गर्ने अवस्था पनि हो यो। अनि संसारका सबै चिज वा वस्तु आफ्नो होइन, यो फरक फरक हुन्छ भन्ने धारणा विकास गर्न सक्छन्। ठुला वस्तु साना वस्तुलाई हार मिलाएर राख्ने, संख्या मिलाउने, क्रम मिलाउने कार्य गर्छन् यिनीहरूले। अब कुनै पनि चिज वा वस्तुलाई वास्तविक वस्तु वा नक्सा, फोटो भनी छुट्याउन सक्नु, समूह मिलाएर राख्ने कार्य गर्न सक्छन्। यो चाहिँ वास्तविक कार्यान्वयनको अवस्था हो। त्यसरी चाहिँ बुझौँ। अनि प्रत्यक्ष अनुभवको आधारमा मात्रै चिन्तन गर्न सक्ने भएकोले यस अवस्थालाई मूर्त वा ठोस क्रियात्मक अवस्था भनेको हो। ठ्याक्क प्रत्यक्ष अनुभव गरेर मात्रै यिनीहरूले चिन्तन गर्न सक्छन्, यसरी बुझ्नु पर्यो। अब यस अवस्थाको चिन्तन प्रक्रियालाई ठोस आगमनात्मक चिन्तन पनि भन्दो रहेछ। आगमनात्मक भनेको ठ्याक्कै उदाहरणहरू दिएर
आफैले प्रयोग गरेर गर्ने भएको हुनाले यसलाई आगमनात्मक भनेको। र यसका मानसिक प्रक्रियाहरूलाई क्रम, संक्रमण, वर्गीकरण, विकेन्द्रीयता, विलोम, संरचना, आत्मकेन्द्रीयताको अन्त्य, यी चरणहरू चाहिँ हुँदो रहेछन्। यो भोगिराख्नु पर्दैन यसलाई। अब यस अवस्थाका सम्पूर्ण क्षमताहरू परिपक्व अवस्थाका मानसिक क्षमता हुन्। यस अवस्थाको र वयस्क अवस्थाको मानसिक क्रियाको प्रमुख अन्तर बच्चाहरूलाई मानसिक क्रिया गर्न प्रत्यक्ष अनुभवको आवश्यकता पर्नु। वयस्क अवस्थामा प्रत्यक्ष नभए पनि उनीहरू भावात्मक हिसाबले सोच्न सक्छन्। यहाँ चाहिँ प्रत्यक्ष ठोस वस्तु दिनुपर्छ, त्यसैले यसलाई मूर्त क्रियात्मक अवस्था अथवा वास्तविक कार्यान्वयन अवस्था पनि भनेको। अब औपचारिक क्रियात्मक अवस्था भन्छ, यो 11 देखि 15 वर्षसम्मको अवधि हो। अब कुन कार्य गर्न हुने, कुन गर्न नहुने भनेर छुट्याउन सक्ने अवस्था हो। चिन्तन, मनन, विचार, प्रतिक्रिया, शैली व्यवस्थित र समन्वयात्मक रूपमा गर्ने व्यवस्था हो। समस्याको कारण, समाधानको उपाय, गुण, दोष, वातावरण परिवर्तन, स्थानान्तरण परीक्षण गर्ने काम गर्छन् यसले। सामाजिक कार्य समस्याजनक कार्य र समाधान खोज्ने काम गर्छ। अनि सामाजिक कार्य समस्याजनक कार्य र समाधान खोज्ने काम गर्दो रहेछ। कतिपय समस्यालाई तर्कपूर्ण ढङ्गबाट प्रस्तुत गर्न खोज्ने रहेछ। कतिपय समस्यालाई तर्कपूर्ण ढङ्गबाट प्रस्तुत गर्न खोज्ने रहेछ यसले। कारण र असरबारे चासो राख्ने रहेछ। कारण र असरबारे चासो राख्ने काम गर्दो रहेछ। अब यस चरणपछि वैज्ञानिक चिन्तनका माध्यमद्वारा कुनै पनि समस्या समाधान गर्न बौद्धिक क्षमताको विकास गर्न सक्दो रहेछन्। अब यो अवस्थामा परावर्तनपूर्ण चिन्तन र सापेक्षिक चिन्तन जस्ता उच्च चिन्तन क्षमताको विकास हुन सक्छ भनेर भनेको छ यसले। अब पियाजेको ज्ञानात्मक रचनावाद सिकाइका विधि अथवा यसको संज्ञानात्मक प्रक्रिया चाहिँ 4 वटा चरणबद्ध प्रक्रियामा वर्गीकरण गरेका छन्। यसलाई क्रमशः बुझ्नु होला, क्रमशः बुझ्नु होला है। पहिलो मानसिक योजना, दोस्रो आत्मसातकरण, तेस्रो अनुकूलन वा समायोजन र चौथो सन्तुलन। पहिलो मानसिक योजना, दोस्रो आत्मसातकरण, तेस्रो अनुकूलन वा समायोजन र चौथो सन्तुलन। अर्डरली बुझ्नु होला। यो पियाजेको ज्ञानात्मक संरचनावादका चाहिँ चरणबद्ध प्रक्रिया हुन्, चरणबद्ध प्रक्रिया हुन्। चारवटा कुरा: मानसिक योजना, आत्मसातकरण, अनुकूलन वा समायोजन र सन्तुलन। यो हिसाबले बुझ्नु पर्यो। यो मानसिक योजना भनेको यो प्रारम्भिक कुरा रहेछ, पहिलो स्वरूप रहेछ। यो मानसिक योजना भनेको कस्तो हो भने यो नयाँ ज्ञानद्वारा यसलाई परिमार्जन गर्न सकिन्छ भन्छ। यो आन्तरिक प्रस्तुतिकरण वा अवधारणा रहेछ। आन्तरिक रूपले तपाईले हासिल गरेको अवधारणा रहेछ, जुन चाहिँ नयाँ ज्ञान हासिल गरियो भने यसलाई चेन्ज गर्न सकिन्छ भनेको। यो मानसिक चित्र रहेछ, अनुभवका आधारमा बनाएको मानसिक चित्र रहेछ। यो मानसिक योजना भनेको स्किमा यो मानसिक चित्र रहेछ, जसलाई आफ्नो नयाँ अनुभवलाई अर्थ्याउन प्रयोग गर्न सकिन्छ भनेको अर्थ। जब बच्चाले कुनै एउटा कुकुर देख्छ तब उसमा कुकुर सम्बन्धमा एउटा मानसिक चित्रको निर्माण हुन्छ। यसै आधारमा उसले अन्य कुकुरलाई पनि चिन्नछ भनेको। र यसमा परिवर्तनका प्रमुख कारण भनेको पुरानो मानसिक योजना र नयाँ अनुभव बीच अन्तर देखा पर्न सक्छ, अथवा पुरानो मानसिक योजना नयाँ मानसिक योजनाहरूमा विभाजित हुन सक्छ। यी प्रक्रियालाई के भनिन्छ? आत्मसातकरण र समायोजन भनिन्छ। त्यो हिसाबले बुझ्नु पर्यो। अब आत्मसातकरण भनेको के रहेछ? नयाँ विचारलाई वर्तमान संज्ञानात्मक संरचना वा मानसिक योजनामा व्यवस्थित गर्ने प्रक्रिया रहेछ।
यो पुरानो मानसिक योजनामा कुनै परिवर्तन नगरेर यसमा नयाँ विचारवाद थप्ने प्रक्रिया छ। ल हेर्नुहोस्, आत्मसातकरण भनेको आत्मसात गर्ने, पुरानोलाई मा चेन्ज नगर्ने, नयाँ विचार थप्ने प्रक्रिया छ आत्मसातकरण भनेको। आत्मसातकरण भनेको के हो भने नयाँ विचार थप्ने प्रक्रिया छ, तर पुरानो मानसिक योजनामा परिवर्तन नगरी नयाँ विचार थप्ने कुराहरू छ। जस्तो व्यक्तिले भौतिक वातावरणसँग प्रतिक्रिया गरी प्राप्त गरेका सूचना, धारणा वा संरचनासँग तुलना गरी आफ्नो पूर्व सूचनालाई अझ प्रबल बनाउने, अझ बलियो बनाउने प्रक्रियालाई आत्मसातकरण भन्दो रहेछ। भौतिक वातावरणसँग प्रतिक्रिया गरी प्राप्त गरेका सूचना, धारणा वा संरचनासँग तुलना गरी आफ्नो पूर्व सूचनालाई अझ प्रबल बनाउने त्यो प्रक्रियालाई आत्मसातकरण भन्दो रहेछ। भनेको अर्थ यसले व्यक्तिले आफूले पहिले नै जानिसकेका, अनुभव गरिसकेका कुराहरूका आधारमा नयाँ वस्तु, घटना वा परिस्थितिको अर्थ लगाउने गर्छन् भन्छ यसले। जस्तो बच्चाले अघि नदेखेको नयाँ वस्तु दियो भने त्यसलाई उसले छोएर, छामेर, गुडाएर, टोकेर आदि विभिन्न क्रियाहरू गरेर उनीहरूले पहिले नै जानिसकेको अथवा देखिसकेको अनुभवको आधारमा उक्त वस्तु सम्बन्धी एउटा निश्चित धारणा निर्माण गर्ने काम गर्छन्। त्यसलाई आत्मसातकरण भन्दो रहेछ। अब अनुकूलन वा समायोजन भनेको के हो भने यसले मानसिक योजना बीचको अन्तरलाई समन्वय गर्ने प्रक्रिया हो, समन्वय गर्ने काम गर्छ। अघिल्लोले आत्मसातकरणले पुरानो यो के अरे धारणामा थप्ने कुरा, विचार थप्ने मात्रै काम गर्यो। यसले चाहिँ परिवर्तन गर्ने काम पनि गर्छ। अनुकूलन वा समायोजनले आवश्यकता अनुसार परिमार्जन गर्ने काम पनि गर्छ। पुरानो हटाइदिन्छ, नयाँ थप्छ। आवश्यकता अनुसार चाहिँ नयाँ परिमार्जन गर्ने काम पनि गर्छ। नयाँ अनुभवलाई पुरानो मानसिक योजनामा व्यवस्थित गर्ने, यसमा परिमार्जन गर्ने प्रक्रियाहरू छ। व्यक्तिले वातावरणसँग अन्तर्क्रिया गरी पाएको अनुभव वा सूचना उसको मस्तिष्कमा रहेका पूर्ववर्ती सूचनासँग मेल खाएन। तपाईले अहिले वातावरणमा पाएको कुरा उसको पूर्व धारणासँग मेल खाएन भने उसले त्यो पहिलाको हटाउँछ, नयाँ चाहिँ दिमागमा नयाँ कुरालाई ठाउँ दिन्छ, नयाँलाई ठाउँ दिन्छ। यस क्रममा चाहिँ के हुन्छ भने पूर्व स्थापित धारणा, संरचना वा सूचनामा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यो प्रक्रियालाई अनुकूलन भनिन्छ। अनुकूलन भनेको के रहेछ? पहिलाको धारणामा चेन्ज गर्ने प्रक्रिया। अनि आत्मसातकरण भनेको पहिलाकामा नयाँ विचार थप्ने प्रक्रिया। अनि त्यो हिसाबले बुझ्नु पर्यो। यो खालको पात्रलाई चाहिँ हामी अनुकूलन भनेर भन्छौँ। यस क्रममा पूर्व स्थापित धारणा, संरचना वा सूचनामा परिवर्तन ल्याउने प्रक्रिया हुन्छ। यस प्रक्रियालाई अनुकूलन भनिन्छ भनेर बुझ्नु पर्यो। भनेको अर्थ एउटै यदि नयाँ वस्तु वा घटना बालबालिकाहरूको आन्तरिक व्यवहारिक संरचनाभन्दा बिल्कुल फरक भए, कैयौं पटकसम्म परीक्षणसम्म पनि उनीहरूको पूर्वज्ञानले काम नगर्न सक्छ, जबसम्म उनीहरूले उक्त वस्तु वा घटनाको वास्तविक गुणको प्रत्यक्ष अनुभव गर्न पाइरहेका हुँदैनन्। त्यसरी अनुकूलन प्रक्रियाबाट मानिसको प्रत्यक्षीकरण क्षमता अझै परिपक्व हुन्छ अथवा पूर्ण बन्दै जान्छ। चाहिँ अनुकूलनले चाहिँ के गर्दछ? मानिसको प्रत्यक्षीकरण क्षमतालाई पूर्ण बनाउने, परिपक्व बनाउने काम गर्दो रहेछ। चेन्ज गरिदिन्छ के, यसो रहन्छ है, यसो रहेछ भनेर चाहिँ चेन्ज गरिदिन्छ, नयाँ कुरा थपिदिन्छ। त्यसलाई अनुकूलन वा समायोजन भन्छ। यो सन्तुलन भनेको मानसिक क्रियाको अन्तिम चरण हो। यसले पुरानो वा नयाँ मानसिक योजनाहरू बीच नयाँ सन्तुलन प्राप्तिको अवस्था हो भन्दो रहेछ यसलाई। आत्मसातकरण भनेको ध्यान दिनुहोस् है, आत्मसातकरण भनेको पहिले नै प्राप्त गरिसकेका ज्ञानलाई प्रयोगमा ल्याउनु हो। अनुकूलन भनेको कुनै कार्यशैली वा ज्ञान प्राप्त गर्नु। मौजुदा ज्ञानात्मक संरचनालाई परिस्थितिजन्य यथार्थ अनुरूप परिवर्तन गर्ने अवस्थालाई सन्तुलन भन्छ। मौजुदा ज्ञानात्मक संरचनालाई परिस्थिति अनुरूप चाहिँ यसलाई परिवर्तन गर्ने। सन्तुलनले नयाँ मानसिक योजनाको निर्माणद्वारा नयाँ अनुभव तथा पुरानो मानसिक योजना बीचको अन्तरले जन्माएको अन्यलको समाप्ति गर्दो रहेछ। र सन्तुलन पश्चात व्यक्तिमा नयाँ मानसिक योजना निर्माण हुन्छन्, जसद्वारा उसले आफ्नो अनुभवलाई व्याख्या गर्छ भनेको छ यसले। अब यसको शैक्षिक प्रयोग भन्यो भने
यो शैक्षिक योजना निर्माण गर्न यसले सहयोग गर्दो रहेछ। खास गरी बालकको विकासात्मक अवस्था अनुसार शैक्षिक योजना निर्माण गर्न यसले सहयोग गर्दो रहेछ। पाठ्यक्रम तर्जुमा गर्न यसले सहयोग गर्दो रहेछ। बाल मनोविज्ञान, बाल रुचि, बाल विकार र बाल क्षमताको गति स्वरूप बुझ्न यसले सहयोग गर्दो रहेछ। सहभागीमूलक, बाल केन्द्रित र प्रयोगमा आधारित शिक्षण गर्न यसले सहयोग गर्दो रहेछ। शिक्षणको भाषा र शैली छनौट गर्न सहयोग गर्दो रहेछ। शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न सहयोग गर्छ। पाठ्यपुस्तक लेखन कार्यक्रममा सहयोगको लागि शिक्षकलाई मार्गदर्शन गर्दो रहेछ। परिवर्तित समय र सन्दर्भ अनुसारको पाठ्यक्रमको लागि उपयुक्त शिक्षण विधिको छनौट गर्न सहयोग गर्छ। शिक्षण सिकाइमा समस्या समाधानलाई प्रमुख स्थान प्रदान गर्दो रहेछ र बालकको शारीरिक र मानसिक विकासको सापेक्षतामा शैक्षिक क्रियाकलापको समायोजन गर्न सहयोग गर्दो रहेछ र बालकको उमेरजन्य धारणा र प्रत्यक्षीकरण क्षमता अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न यसले सहयोग गर्दो रहेछ। यसका शैक्षिक प्रयोग रहेछन्। अब बान्डुराको सामाजिक सिद्धान्त, यो बान्डुराको सामाजिक सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, यो यति एउटा चाहिँ हेरौँ हामी। अब यो बान्डुराको सामाजिक सिद्धान्त के अरे सामाजिक सिकाइ सिद्धान्त भन्यो भने उनले 1959 मा गरेका छन्। कहिले? 1959 मा गरेका छन् अल्बर्ट बान्डुराले। एडोलेसेन्स एग्रेसन मार्फत चाहिँ यो सामाजिक सिकाइको सिद्धान्त प्रस्तुत गरेका छन्। यसलाई अवलोकन र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्दो रहेछ। यसलाई अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्दो रहेछ। भनेको अर्थ अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त भन्दो रहेछ। यो अवलोकन गरेर अनुकरण गरेर सिक्ने अरे, नक्कल गरेर सिक्ने, अर्काको देखेर सिक्ने। अब यो सिकाइ प्रतिनिधिक हुन्छ, सांकेतिक हुन्छ र आत्मसम्मिलित हुन्छ भन्ने कुरामा जोड दिएको छ। सिकाइ प्रतिनिधिक हुन्छ, सांकेतिक हुन्छ, आत्मसम्मिलित हुन्छ भन्ने कुरामा जोड दिएका रहेछन्। सम्मिलित हुन्छ भन्ने कुरामा जोड दिएका रहेछन्। अनि प्राथमिक तहका बालबालिकामाथि अध्ययन गरेका छन्। यो अल्बर्ट नामक बच्चामाथि यसले प्रयोग गरेका छन्। अल्बर्ट नामक बच्चामाथि यसले प्रयोग गरेका छन्। अहिले सिकाइमा अवलोकन तथा अनुकरणात्मक सिकाइको महत्त्वपूर्ण भूमिका हुन्छ। अनि यही कुरा धेरै आयो। यो सिकाइमा अवलोकन र अनुकरणात्मक सिकाइको महत्त्वपूर्ण योगदान हुन्छ भनेका छन्। यिनले तादात्म्यकरण सिकाइ भन्छ। तादात्म्यकरण सिकाइ भन्छन् यिनले। यो तादात्म्यकरण भनेको के हो? तादात्म्यकरण भनेको के हो? यो हाम्रो तालिममा पनि प्रयोग गर्ने शब्द हो। यो भनेको यस्तो प्रक्रिया छ जसमा सिकारुहरू अरूका गुण, व्यवहार र विशेषतालाई आफ्नै ठानेर सोच्ने अनुभव वा व्यवहार गर्छन्। जस्तो ठुलाबडाले गरेको नक्कल गर्छन्। हामीले परिवारमा सिक्ने भनेको नि ठुलाबडाले के बोल्छन्, के व्यवहार गर्छन्, कस्तो काम गर्छन्, यही कुरा सिक्ने हो। त्यसलाई तादात्म्यकरणको प्रक्रिया भन्छन्। जस्तो बाबुआमा, छरछिमेक, साथीभाइ, शिक्षक तथा अन्य व्यक्तिहरूको व्यवहार अवलोकन गरेर आफूले पनि त्यस्तै व्यवहार पुनरावृत्ति गर्ने काम गर्छन्। मानिसका भविष्यका व्यवहारको निर्धारणमा उसका विगत व्यवहारले पनि प्रभाव पार्छ। त्यो विगत व्यवहारको प्रयोग र विकास पुनर्बलमा भर पर्छ भनेको छैन। यो पुनर्बल चाहिँ वातावरण केन्द्रित र व्यक्ति केन्द्रित प्रक्रियामा आधारित हुन्छ भनेको छ। वातावरण केन्द्रित हुन्छ अरे, अर्को व्यक्ति केन्द्रित हुन्छ अरे। अब वातावरण केन्द्रित पुनर्बलले सिकारुमा सामाजिक नियन्त्रण पद्धतिको सिर्जना गर्छ। सामाजिक नियन्त्रण पद्धतिको गर्छ। व्यक्ति केन्द्रित के अरे पुनर्बलले आत्मनिर्देशन गर्छ अरे। व्यक्ति केन्द्रितले आत्मनिर्देशन गर्दो रहेछ। पुनर्बल चाहिँ वातावरण केन्द्रित र व्यक्ति केन्द्रित हुँदो रहेछ। वातावरण केन्द्रित कुराले सामाजिक नियन्त्रण गर्दो रहेछ। सामाजिक नियन्त्रण पद्धतिको विकास गर्दो रहेछ।
व्यक्ति केन्द्रित पुनर्बलले चाहिँ आत्मनिर्देशन गर्दो रहेछ र यिनै पुनर्बल मार्फत उत्प्रेरणा पैदा भई सिकारहरूले अन्य व्यवहारहरू अवलोकन गरी आफ्नो व्यवहारमा परिमार्जन गर्छन् भनेको छ। यो व्यवहारवादले पुनर्बललाई प्रतिक्रियाको दरसँग मात्रै सम्बन्धित गर्छ अरे व्यवहारवादले, तर बान्डुराले यस दृष्टिकोणलाई थप व्यापक बनाउँदै पुनर्बलको सम्बन्ध प्रेरणासँग पनि सम्बन्धित छ भनेका रहेछन्। भनेपछि बान्डुराले के भन्दै रहेछन्, पुनर्बलको सम्बन्ध प्रेरणासँग पनि छ है भन्दै रहेछन्। अब उनको प्रयोग चाहिँ अल्बर्ट नामक बच्चामाथि प्रयोग भएका छ र मोडेललाई दिएको पुनर्बलको आधारमा, मोडेल भनेको नमुना हो है, 4 देखि 6 वर्षका जुन बच्चाले अनुकरण गरेर सिकेको सिकाइ, अनुकरण गरेर सिकाइ, त्यसैले सम्मेलन 3 प्रकारका हुन्छ भन्छन् यिनले। एउटा वातावरण केन्द्रित, अर्को नियोजित केन्द्रित र आत्म केन्द्रित। त्यो हिसाबले चाहिँ यिनले सम्मेलनका पाठहरूलाई चाहिँ हालेका छन्। यो बान्डुराका सबैभन्दा चाखका विषयहरू के रहेछन् भन्दा सामाजिक सिकाइ अरे, वयस्कहरूमा देखा पर्ने संवेग, व्यवहार परिवर्तन र मनोवैज्ञानिक नमुना। यी सबैभन्दा चाखका विषय चाहिँ बान्डुराका लागि रहेछन्। सामाजिक सिकाइ रहेछ, वयस्कहरूमा देखा पर्ने संवेग रहेछ, व्यवहार परिवर्तनको कुरा रहेछ र मनोवैज्ञानिक नमुनाको कुरा रहेछ। अहिले सिकाइको प्रक्रिया 4 वटा चरणमा आधारित हुन्छ भनेका छन्। उनले सिकाइको प्रक्रिया अथवा अवलोकनात्मक सिकाइ संयन्त्रलाई 4 वटा उपप्रक्रियामा आधारित हुन्छ भनेका छन्। पहिलो कुरो ध्यानात्मक प्रक्रिया रहेछ, ध्यान दिने कुरा रहेछ। दोस्रो धारण प्रक्रिया रहेछ, त्यो प्रदर्शित व्यवहारलाई चाहिँ धारण गर्ने, त्यो रिटेन्सन भनेको। तेस्रो क्रियात्मक पुनरुत्पादन प्रक्रिया भनेको त्यो धारण गरेका व्यवहारलाई आफ्नो व्यवहारमा उतार्ने कुरा, त्यसलाई पुनरुत्पादन प्रक्रिया भन्दो रहेछ। चौथो चाहिँ पुनर्बल र अभिप्रेरणात्मक प्रक्रिया हुँदो रहेछ। त्यसरी बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अब बान्डुराले पुनर्बललाई प्रेरणा प्राप्त गर्ने प्रमुख तत्त्वको रूपमा महत्त्व दिएका रहेछन् र पुनर्बललाई 3टा अर्थबाट हेरेका रहेछन्। एउटा प्रत्यक्ष बाह्य पुनर्बल, अर्को प्रातिनिधिक पुनर्बल र अर्को स्वपरिचालित पुनर्बल। एउटा प्रत्यक्ष बाह्य पुनर्बल, अर्को प्रातिनिधिक पुनर्बल र अर्को स्वपरिचालित पुनर्बल भनेर 3टा अर्थ लगाएका रहेछन्। 3टा अर्थ लगाइदिएका रहेछन् पुनर्बललाई र यिनका सिकाइका तत्त्वहरूमा बान्डुराले का अनुसार सिकाइमा 2 वटा तत्त्वले चाहिँ प्रभाव पार्दछ। एउटा नमुनाका विशेषता, एउटा नमुनाका विशेषताहरू, एउटा भनेको अर्थ नमुनाका विशेषताहरू नमुनाको अवस्था छन् त्यो हेर्ने हो। जस्तो पैतृक मान प्रतिष्ठाका आधारका व्यवहारहरू नक्कल हुन्छन्, पुरस्कृत आदरणीय र उच्च स्तरीय व्यवहार नक्कल गर्ने काम गर्छन्। अर्को अवलोकनकर्ताका विशेषताहरू, जस्तो सिकाइ सिक्ने क्रममा देखा पर्ने विशेष गुणहरूलाई अवलोकनकर्ताका विशेषताहरू भनिन्छ। सिकारु वा अवलोकनकर्ता कस्तो वातावरणबाट हुर्किँदै आएको छ, ऊ कस्ता व्यक्तिमाथि भर पर्ने गरेको छ, त्यही व्यक्तिको व्यवहार उसले नक्कल गर्दो रहेछ। भनेको डाक्टरको छोराछोरी डाक्टर बन्न चाहन्छन्, त्यस्तै आत्मप्रतिष्ठामा कमी भएका व्यक्तिले उच्च प्रतिष्ठित व्यक्तिको दाँजोमा पुग्न उसले गरेका क्रियाकलापहरूलाई नक्कल गर्ने काम गर्छन्, त्यो हिसाबले बुझ्नु पर्यो यसलाई। अब सामाजिक सिकाइ सिद्धान्तका प्रमुख मान्यताहरू के हुन् भने, यो सिकाइ प्रातिनिधिक हुन्छ भनेको छ एउटा, अथवा अरूको व्यवहारको अनुकरण गरेर तथा यी व्यवहारको लागि प्रदान गरिएको पुरस्कार र दण्डको प्रभावको आधारमा सिकाइ हासिल गर्न सकिन्छ भन्छ। सिकाइ प्रातिनिधिक हुन्छ अरे, सिकाइ साङ्केतिक हुन्छ, सिकाइ प्रातिनिधिक हुन्छ भन्छ यसले एउटा, सिकाइ साङ्केतिक हुन्छ भन्छ दोस्रो, भन्छ अरूको व्यवहारको प्राप्त सङ्केतको आधारमा आफ्नो व्यवहार निर्माण हुन्छ र सिकाइ आत्मसञ्चालित हुन्छ।
भनेर छ। अरूको व्यवहार अवलोकन गरी आफ्नो व्यवहार परिवर्तन गर्छ भनेको सिकाइ प्रतिनिधिक हुन्छ। यो प्रतिनिधिकमा पुरस्कार र दण्डको प्रभाव हुन्छ। सिकाइ साङ्केतिक हुन्छ। यो अरूको व्यवहारबाट प्राप्त सङ्केतको आधारमा आफ्नो व्यवहार परिमार्जन हुन्छ। यो पुनर्बलको प्रभावमा आधारित हुन्छ। अनि सिकाइ आत्म सञ्चालित हुन्छ, त्यसरी बुझ्नु पर्यो। अनि सिकाइ आत्मसञ्चालित हुन्छ। व्यक्तिले सक्रिय रूपमा अरूको व्यवहार अवलोकन गरी व्यवहार निर्माण गर्छन्, आफ्नो व्यवहार निर्माण गर्छन्, यसरी बुझ्नु पर्यो। यो सामाजिक सिकाइ सिद्धान्तका प्रमुख मान्यताहरू। अहिले पुनर्बलका प्रकारहरू भनेर 3 प्रकारहरू व्यक्त गरेका छन्। एउटा बाह्य पुनर्बल भनेको यो अन्य प्रतिक्रिया पश्चात प्रदान गर्ने पुनर्बल हो, अरूको देखेर गर्ने। आन्तरिक भनेको व्यक्तिभित्र उत्पन्न हुने पुनर्बल हो। प्रतिनिधिक भनेको यो अनुकरणात्मक वा सामाजिक सिकाइको लागि प्रयोग हुने पुनर्बल हो। यो 3 प्रकारका पुनर्बलको कुरा गरेका छन्। बाह्य भनेको अन्यद्वारा प्रतिक्रिया पश्चात प्रदान गरिने भयो। आन्तरिक भनेको व्यक्तिभित्र उत्पन्न हुने कुरा भयो। यसरी बुझौँ यसलाई। अब बान्डुराको सामाजिक सिकाइको सिद्धान्त के अरे सिद्धान्तको शैक्षिक प्रयोग के छ त? यो कक्षा शिक्षणमा शिक्षकले पुनर्बलको प्रयोग गर्न चाहिँ यसलाई उपयोग गर्न सकिन्छ। अनुकरणबाट सिकाइ गर्न सकिन्छ। त्यसैले शिक्षकका क्रियाकलाप अनुकरणीय र ग्रहणयोग्य हुनुपर्छ अरे, ग्राह्य योग्य हुनुपर्छ अरे। शिक्षक नै राम्रो व्यवहार गर्नुपर्छ। शिक्षक कस्तो हुनु भएन भने मैले भने चाहिँ गर तर गरे चाहिँ नगर भन्ने खालको शिक्षक हुनु भएन भन्छ अहिले। शिक्षकले उचित सिकाइको वातावरण निर्माण गर्ने ताकि विद्यार्थीहरू पढाइप्रति उत्सुक भई सृजनात्मकता, मौलिकता एवं चिन्तन शक्तिको विकास होस्, त्यो कुरा गर्छ। यसले ज्ञान र सिप विकासका लागि गरिने अभ्यास अनुकरणीय किसिमबाट गराउनुपर्छ भन्छ। मनोविज्ञानलाई बुझी शिक्षण गर्ने भन्छ यसले। सामाजिक एवं पारिवारिक वातावरण पनि अनुकरणीय एवं शिक्षाप्रद बनाउने कुरा गर्छ यसले। यसले सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापको केन्द्रमा रहने वास्तविक नमुनाका रूपमा समेत भएकोले शिक्षकको बानी, बेहोरा, आचरण, आहार, व्यवहार सबै आदर्श हुनुपर्छ। अब प्रश्नहरू गर्नुहोस्, हेर्नुहोस् त यो।